हिजोकोलाई कन्टिन्यू गरौँ हैन। अब हिजो हामीले तपाईको चाहिँ धेरै हेर्यौँ। अब अगाडि चाहिँ त्यसरी जान नसके पनि हामीले सब्जेक्टहरु चाहिँ धेरै नै छोको छौँ हैन। अब तपाईको चाहिँ आज अलिकति हामी केसबाट पनि यसलाई अलिकति सपोर्ट गराउँ जस्तो लाग्छ मलाई चाहिँ हैन। अलिकति केस तपाईहरुले थाहा पाउनुभयो भने इन्टरनेसनल केस, किनभने इन्टरनेसनल केसको नाम लेख्न खासै गाह्रो हुँदैन। यो देश विरुद्ध यो देश भन्ने जस्तो केसको नाम हुन्छ हैन। त्यसले गर्दाखेरि अब तपाईले चाहिँ अब कस्तो हो त भन्दाखेरि केसको नाम चाहिँ अब मैले लेख्न सक्छु कि सक्दिनँ, वा त्यो केसमा चाहिँ के भएको छ भनेर अलिकति मैले छुन सक्छु कि सक्दिनँ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ हैन। अडियो सुनिएन त भन्नुभयो, अडियो त क्लियर नै छ जस्तो लागेको छ मलाई। त्यसैले अब हामी के गरौँ भने आज अलिकति यो एक दुईवटा केसबाट म तपाईलाई जान्छु हैन। त्यो केसमा के भएको छ जस्तो एउटा सजियो दियालो केस भनेर चर्चित केस छ हेर्नुस् है। यो केसको नाम के हो भने SADIO सजियो दियालो DIALLO केस, सजियो दियालो केस। फेरि मलाई त्यो भन्नुभयो साउन्ड क्लियर छैन भनेर भन्नुभयो। हो सर, मेरो साउन्ड क्लियर छैन? के प्रब्लम? उहाँहरुको चाहिँ त्यो कनेक्ट भएको छैन, त्यही भएर होला। क्लियर छ, साउन्ड क्लियर छ सर। अडियो कनेक्ट भएको छैन क्या उहाँहरुको, त्यही भएर होला। ल ओके, ल ओके। अब यो केसमा चाहिँ जस्तो अब यो सजियो दियालो केस भन्ने एउटा छ। यो केस तपाईले चाहिँ जस्तो यो केसको नाम चाहिँ के हो त भन्दा रिपब्लिक अफ गुयेना भर्सेस डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो भनेको रिपब्लिक अफ गुयेना भन्ने देश GUINEA, यो गुयेना भन्ने देश विरुद्ध डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो। मैले हिजो तपाईलाई यसलाई DRC भनेर छोटोमा भन्न सिकाएको थिएँ हो, डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो। अब तपाईले यसको केसको नाम चाहिँ सजियो दियालो केस लेखे पनि हुन्छ, अनि नत्र भने रिपब्लिक अफ गुयेना भर्सेस डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो भन्ने केस चाहिँ तपाईले लेख्न सक्नुहुन्छ हैन। अब यो केसको नाम लेखेपछि यो केस केसँग सम्बन्धित छ र यो केसमा के कुरा थाहा पाउनु पर्ने हो त भन्दा गुयेना भन्ने देश छ, त्यो गुयेना इन्स्टिट्युटेड प्रोसिडिङ अगेन्स्ट द DRC हैन। अब यसले प्रोसिडिङ गरेछ कसको विरुद्ध भन्दा DRC। बिफोर कोर्ट अन्डर द इन्टरनेसनल ल a state has the discretionary right to protect its national। कुनै पनि राज्यको अधिकार के हो त भन्दा उसको नागरिकलाई, उसको नेसनल भनेको उसको के त नागरिकलाई चाहिँ तपाईको प्रोटेक्ट गर्ने हो। who has been injured by an state। कुनै पनि राज्यले चाहिँ कुनै पनि देशको नागरिकलाई चाहिँ इन्ज्योर्ड गरेको छ भने उसले त्यो देशको नागरिकलाई चाहिँ प्रोटेक्ट गर्न पाउने अधिकार हो। दिस राइट इज बेस्ड अपन अ लिंक अफ नेशनलिटी बिट्विन तपाईको नेचुरल or legal person concerned the state। this is as the right of diplomatic protection। Guyana sought to तपाईको चाहिँ exercise diplomatic protection on behalf of Mr. Diallo in respect of the DRC alleged violation of his rights। अब उसले के भन्छ उसको नागरिक दियालो भन्ने नागरिकलाई, तपाईको गियनाको दियालो भन्ने नागरिकलाई उसले मेरो नागरिकलाई प्रोटेक्ट गर्न पाउने भनेको मेरो डिप्लोमेटिक प्रोटेक्सन अफ मेरो चाहिँ त्यो एउटा राइट हुन्छ, मेरो नेसनललाई मैले प्रोटेक्ट गर्न पाउने भनेर यो डिप्लोमेटिक रिपब्लिक अफ कङ्गोसँग चाहिँ उसले चाहिँ यो तरिकाले चाहिँ मुद्दा गर्छ र अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसमा यो मुद्दा इन्टरनेसनल लको के अरे त्यो चाहिँ कोर्टमा गइसके पछाडि अनि पछि यो चाहिँ उसले आफ्नो नागरिकलाई फिर्ता पाउनुपर्छ। अब मलाई नै इको आयो, साउन्ड केमा प्रब्लम छ त? सरज क्लियर छ? तपाईको इको आइरहेछ भाइ। के प्रब्लम भयो यहाँ? हेलो तिम्रो पनि इको आइरहेछ। के भयो? होस्टले सबैजनाको म्युट गरिदिनु भयो नि यो को आउँदैन के? लिडरलाई के गराउँछ? म्युट गर्नु पर्यो एकचोटी सबै। म्युट गर्दै त्यहाँ छैन 4 मैले कति दिनेशजीको म्युट छैन।
उहाँले आफै अनम्युट गरिरहनु भएको छ। अर्को यहाँ एउटा लास्टमा आएको छ, यो पनि छैन। उहाँहरूको त अडियो कनेक्ट भएको छैन। मैले गरिरहेको छु। नन्दनाथजीको पनि ऊ छैन, आएको छ, साउन्ड ऊ छैन। उहाँलाई पनि हेलो भयो अझै आएको छैन? छैन अहिले त एक भयो। हो त्यही प्रब्लम। ठिक छ, अब यहाँ लास्टमा हेर्दै जाऊ है, यो जोडिने साथीहरूलाई चाहिँ यो एकदम म्युट गर्नु पर्यो भन्नुपर्छ। हुन्छ। अब यो सदियो दियालो भन्ने केसमा चाहिँ मिस्टर सदियोलाई के अरे दियालोलाई तपाईँको चाहिँ गिएनाले चाहिँ मेरो नागरिकलाई फिर्ता पाउनुपर्ने मेरो अधिकार हो भनेर चाहिँ उसले आफ्नो नेसनलको प्रोटेक्सन गर्नको लागि भन्छ। अब यो सदियो दियालो केस एकदमै यो नेसनल प्रोटेक्सन गर्ने र अन्तर्राष्ट्रिय कानुनको एउटा महत्त्वपूर्ण नजिरको रूपमा चाहिँ स्थापित भएको छ। यो तपाईँहरूले लेख्न नबिर्सिनुहोस्। अब ग्याप्सिकोको केस भन्ने एउटा छ, ग्याप्सिकोभो निकारोमाइरस प्रोजेक्ट केस भनेर भन्छ। यो केस चाहिँ हङ्गेरी विरुद्ध स्लोभाकियाको केस हो। यसलाई ग्याप्सिकोभो, तपाईँले नेपालीमै त्यसलाई लेखिदिँदा हुन्छ, ग्याप्सिकोभो निग्यामोरस भन्छ। जस्तो यसको म तपाईँलाई चाहिँ नाम स्पेलिङ तपाईँलाई भन्छु, GABCIKOVO, ग्याप्सिकोभो निगारामाइरोस भनेको NAGYMOROS हैन। अब यो के प्रोजेक्ट केसमा चाहिँ यो लेख्न सक्नुहुन्न भने तपाईँ हङ्गेरी विरुद्ध स्लोभाकिया भनेर लेख्नुहोस् हैन, सजिलो त्यही होला तपाईँलाई, किनभने त्यो नाम लेख्न सक्नु भएन भने त्यो लेख्दाखेरि पनि हुन्छ। यसमा के छ त भन्दा तपाईँको चाहिँ द फन्डामेन्टल चेन्ज अफ सर्कमस्टान्सेस कज्ड बाई द ब्रिच अफ तपाईँको चाहिँ इन्टरनेसनल अब्लिगेसन हैन। अब यो चाहिँ इन्टरनेसनल के अरे ब्रिच अफ एन इन्टरनेसनल अब्लिगेसन अफ द्याट ट्रिटी, द पार्टिज क्यान नट बी ट्रम एज रिभर्स सिक स्ट्यान्डिभस। तपाईँको चाहिँ त्यसबाट चाहिँ बाहिर भाग्न सक्दैन। द ब्रिच अफ ट्रिटी बाई अ पार्टी क्यान नट बी जस्टिफिकेसन फर द ब्रिच अफ द्याट ट्रिटी बाई एनदर पार्टी। भनेको एउटा पार्टीले चाहिँ तपाईँको जस्तो ट्रिटी भाइलेसन गर्यो भने अर्को पार्टीले त्यसको जवाफ दिनुपर्छ भन्ने कुनै जरुरी छैन। जसको चाहिँ तपाईँको चाहिँ जस्तो ए र बी भन्ने दुईवटा कन्ट्रीहरू बिचमा ट्रिटी भएर छ, तर एले ट्रिटी भाइलेसन गर्यो भने बीले पनि त्यसलाई चाहिँ पालना गर्नुपर्छ। जस्तो ब्रिच अफ ए ट्रिटी बाई ए पार्टी, अ पार्टी क्यान नट बी जस्टिफिकेसन फर द ब्रिच अफ द्याट ट्रिटी बाई द एनदर पार्टी। अर्को पार्टीले चाहिँ त्यो ट्रिटी के अरे ट्रिटी भाइलेसन भएको चाहिँ जस्टिफिकेसन दिनु पर्दैन। एउटाले भाइलेसन गर्यो भने अर्कोले तैँले किन भाइलेसन गरिस् भनेर अर्कोलाई जवाफ दिनु पर्दैन। अब यो केसमा तपाईँको ट्रिटी बेस्ड केस भयो क्या। अब यो ट्रिटी चाहिँ भाइलेसनको केस भयो। कस्तो केसमा चाहिँ ट्रिटी भाइलेसन हुन्छ वा त्यो भाइलेसन नहुनुपर्ने हुन्छ भन्नुभन्दा तपाईँको चाहिँ फन्डामेन्टल चेन्ज अफ ए सर्कमस्टान्सेस कज बाई द ब्रिच अफ इन्टरनेसनल अब्लिगेसन अफ द्याट ट्रिटी। जस्तो फन्डामेन्टल चेन्ज हो, सर्कमस्टान्सेसमै चेन्ज भयो भने तपाईँको चाहिँ ट्रिटी भाइलेसन हुन सक्ने एउटा त्यो पनि चान्स छ। हेर्नुहोस्, त्यो चाहिँ ट्रम क्यान नट बी ट्रम एज रिभर्स सिक स्ट्यान्डिभस भन्नु भन्छ त्यसलाई चाहिँ। भनेको मतलब तपाईँले यहाँबाट के बुझ्नुभयो त भन्दाखेरि ट्रिटी टु द पार्टिज क्यान नट बी ट्रम एज द रिभर्स सिक स्ट्यान्डिभस भनेको कुनै पनि ट्रिटी जस्तो हो तपाईँको चाहिँ ए र बीमा चाहिँ तपाईँको चाहिँ दुईवटा कन्ट्री रहेछ, त्यसको बिचमा एउटा ठुलो खोला रहेछ। त्यो खोलाको विषयमा लिएर उनीहरूले ट्रिटी गरे रहेछ। तपाईँको ट्रिटी कस्तो थियो त भन्दाखेरि चाहिँ अब के अरे दुईटाको बिचमाको ट्रिटी चाहिँ तपाईँको चाहिँ के गर्ने त भन्दाखेरि अब चाहिँ हामी चाहिँ यो खोलामा चाहिँ तपाईँहरूले यति समय पानी तपाईँहरूले लग्नु पाउने, यति समय हामीले लग्नु पाउने भनेर ए र बी दुईवटा नेसनको बिचमा एउटा ट्रिटी भएर छ। अनि त्यो खोला वर्षौँदेखि उनीहरूले चाहिँ त्यसै गरी प्रयोग गरिरहेको छ त्यो ट्रिटीको बेसमा। तर के भइदियो भनेदेखि एउटा वर्षबाट चाहिँ त्यो खोलामा पानी नै आउन छोडिदियो क्या। किनभने त्यो पानी त्यहाँ नआएर त्यो चाहिँ बगर हुँदै तपाईँको चाहिँ एकदम खरे हुँदै चाहिँ त्यो चाहिँ एकदम सिद्धिँदै गएको अवस्था रह्यो। भने पछाडि अब त्यो ट्रिटी गर्नु नगर्नुले के म्याटर भयो, त्यसको फन्डामेन्टल सर्कमस्टान्सेस नै चेन्ज भयो। त्यो ट्रिटी गर्नुको उद्देश्य त्यहाँको पानीलाई व्यवस्थापन कसरी गर्ने, हामीलाई कति तिमीहरूलाई कति भन्ने कुरा थियो। तर त्यो ट्रिटीको बेसिक कुरा चेन्ज हुनु भनेको चाहिँ फन्डामेन्टल चेन्ज इन सर्कमस्टान्सेस भनेको हो। त्यो कुरा बुझ्नु भयो कि भएन? यति भने पछाडि तपाईँले फन्डामेन्टल चेन्ज इन सर्कमस्टान्सेस भनेको कज्ड बाई द ब्रिच अफ इन्टरनेसनल अब्लिगेसन अफ द्याट ट्रिटी हैन। अब तपाईँको चाहिँ यो केस चाहिँ के हो त भन्दा फन्डामेन्टल चेन्ज इन सर्कमस्टान्सेस बाई द
तपाईको चाहिँ ब्रिच अफ इन्टरनेसनल अब्लिगेसन नै तपाईँले इन्टरनेसनल अब्लिगेसन दिएको थियो, त्यसलाई ब्रिच गरेर तपाईँले ट्रिटीलाई भायोलेसन गर्नुभयो भने तपाईँको चाहिँ त्यसलाई चाहिँ के भन्छ भनेदेखि ट्रम एज अ रिभर्सिभ स्ट्यान्डिबस भनेर भन्छ भनेर यो केसमा परिभाषा गरेको छ हङ्ग्री एन्ड स्लोभाकियाको केसमा। अनि द ब्रिच अफ ए ट्रिटी बाई अ पार्टी क्यान नट बी जस्टिफिकेसन फर द ब्रिच अफ द्याट ट्रिटी बाई एनदर पार्टी भनेर चाहिँ एउटा पार्टीले ट्रिटीको भायोलेसन गरेको छ भने अर्को पार्टीले ट्रिटीको भायोलेसन गर्यो भने जस्टिफिकेसन दिनु जरुरी छैन भनेर चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ यो ग्याप्सिकोको निकारामोरस भन्ने यो प्रोजेक्ट केसमा चाहिँ हङ्गेरी भर्सेस स्लोभाकियाको केसमा यो प्रिन्सिपल आएको छ। तपाईँहरूले यति कुरा यसमा थाहा पाउनुभयो भने यो केसको नाम पनि तपाईँले चाहिँ लेख्नुहुन्छ। अब अर्को एउटा केस छ कर्फु च्यानल केस भन्ने छ। यो एकदमै इम्पोर्टेन्ट केस हो, एकदमै इम्पोर्टेन्ट केस हो है। तपाईँले यो कर्फु च्यानल केसको नाम धेरै ठाउँमा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। यसमा के भएको थियो त कर्फु च्यानल केसमा? अब हामी एकचोटि यस्तो थियो क्या, कर्फु च्यानल केस भनेको चाहिँ युके विरुद्ध अल्बानियाको केस हो। तपाईँले लेख्नुभयो भने त्यहाँ नाम लेख्नुहोस् युके विरुद्ध अल्बानिया। अब यो युके विरुद्ध अल्बानियामा के भएको थियो त भन्दा युके ब्रड द केस क्लेमिङ कम्पेन्सेसन टु ड्यामेज कज बाई द माइन्स। अब यो चाहिँ के भन्छ भने युकेले चाहिँ त्यो माइन्सहरू भन्छ क्या, त्यो समुद्रमा चाहिँ तपाईँको चाहिँ उनीहरूको जहाज जस्तो चाहिँ उनीहरूले चाहिँ कार्गो जस्तो चाहिँ उनीहरूको चाहिँ त्यहाँबाट के अरे युकेको बाटो हुँदै के अरे युकेले चाहिँ त्यो अल्बानियाको नजिक नजिक तटीय समुद्रको तटीय क्षेत्र हुँदा हुँदै के अरे त्यो हुँदै हुँदै लिएर गएको हुन्छ। त्यो लिएर जाने क्रममा चाहिँ के भएको हुन्छ त भन्दा तपाईँको चाहिँ उसको त्यो के अरे अल्बानियाले चाहिँ त्यसको समुद्रको मुनि अलिक छेउछेउमा चाहिँ के गरिदिएको हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ बम्सहरू टाइपको चाहिँ फिट गरिदिएको हुन्छ क्या। कुरो बुझ्नु भयो कि भएन? त्यहाँभित्र चाहिँ तल चाहिँ उसले चाहिँ सेट गरिदिएको हुन्छ। लास्टमा त्यहाँ के अरे अल्बानियालाई सोध्दै नसोधी त्यसको त्यो पोर्ट्सबाट चाहिँ त्यो जहाजहरू लिएर गयो भनेर चाहिँ तपाईँको चाहिँ ब्लास्ट गरिदिन्छ। हेर्नुहोस् भनेको मतलब त्यहाँबाट चाहिँ उसले चाहिँ त्यो पड्काइदिन्छ क्या, तलबाट त्यो पोर्ट्सहरू चाहिँ पड्काइदिन्छ। त्यो भइसकेपछि के हुन्छ त भन्दा के अरे त्यो भोयेजहरू चाहिँ पड्केपछि एन्ड अल्सो द ब्रिटिस के हो त भन्दा कुरियर्स तपाईँको चाहिँ त्यसलाई चाहिँ वेयर फायर्ड बाई द अल्बानियन बोटरी भन्छ त्यसलाई चाहिँ होइन। अब जे होस् तपाईँले त्यति लेख्नुहोस् अल्बानियाले तपाईँको चाहिँ उसको पोर्ट्सको नजिकबाट चाहिँ तपाईँको चाहिँ त्यसलाई पड्काइदिन्छ। पड्काइदिइसके पछाडि के हुन्छ त भन्दा युके गभर्मेन्टले के भन्छ भने इनोसेन्ट पासेस थ्रु अ स्टेट इज राइट टु रिकगनाइज बाई इन्टरनेसनल। अब त्यहाँबाट उसले के भन्छ भने इनोसेन्ट रूपमा चाहिँ हामीले कसैलाई अफेक्ट नगरिकन त्यो बाटोबाट हिँड्न पाउने हाम्रो इन्टरनेसनल लले त्यसो भन्छ। हाम्रो के अरे इन्टरनेसनल ल अनुसार मैले चाहिँ त्यो नजिकै तटीयबाट चाहिँ मैले हिँडेको, मैले कुनै नयाँ के अरे नराम्रो गतिविधिहरू पनि त्यहाँ गरेको छैन, त्यसलाई कुनै अफेक्ट पनि गरेको छैन भनेर युकेले यताबाट चाहिँ लिन्छ। अनि अर्बानियन गभर्मेन्टले के भन्छ, युके गभर्मेन्टले त्यो भनेपछि अर्बानियन गभर्मेन्टले के भन्छ भने अल्बानियाको अनि फरेन वारसिप्स एन्ड तपाईँको चाहिँ के भन्छ भने मर्चेन्ट एन्ड भेसल्स ह्याड नो राइट टु पासेस द अल्बानियन वाटर विदाउट द प्रायर नोटिफिकेसन भन्छ। अब त्यो अल्बानियनको के अरे तपाईँको चाहिँ त्यो ठाउँबाट चाहिँ पास हुन चाहिँ तपाईँको चाहिँ के अरे सम्भव छैन। अनि त्यस पछाडि तपाईँको चाहिँ पर्मिसन अफ नो त्यसमा चाहिँ पासेसको चाहिँ हाम्रो राइट छ, हामीलाई सोध्नु पर्थ्यो। अनि एन्ड द पर्मिसन अफ द तपाईँको चाहिँ अल्बेनियन अथोरिटिजहरूसँग चाहिँ कन्सल्ट गर्नु पर्थ्यो भनेर भनेपछि अनि त्यस पछाडि अनि त्यस पछाडि के भन्छ भने पर्मिसन अफ त्यो अल्बानियन अथोरिटिज भनेर भन्छ। अनि त्यस पछाडि लास्टमा चाहिँ तपाईँको जजमेन्ट के आउँछ भने युकेलाई चाहिँ फर पासेसमा चाहिँ तपाईँको चाहिँ ऊ दिन्छ, तपाईँको चाहिँ त्यसमा चाहिँ उसलाई चाहिँ सपोर्ट दिन्छ। किन सपोर्ट दिन्छ भन्दाखेरि अब यो चाहिँ उसले पाउँछ किनभने उसको गतिविधि त्यस्तो छैन, त्यो कसैले त्यसरी उसबाट पासै हुनु हुँदैन भन्ने कुरा चाहिँ होइन। अन्तर्राष्ट्रिय कानुन त्योबाट पास हुनुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ भन्छ। अनि के अरे अनि त्यो यो अल्बानियाले चाहिँ माइन सप्लाइङहरू गर्न चाहिँ दिनुपर्छ भन्ने चाहिँ यताबाट फैसला हुन्छ। कर्फु च्यानल केसमा चाहिँ तपाईँको युकेले फैसला। अब यो पनि अन्तर्राष्ट्रिय कानुनको एउटा महत्त्वपूर्ण विषय किन हो त भन्दाखेरि अब तपाईँको यसले जे नजिर सेट गरेको छ त्यसले त तपाईँको अब कसैको तटीय क्षेत्रबाट कोही जहाजहरू यहाँबाट जानै नमिल्ने भन्ने कुरो, तपाईँको माइन्सहरू जानै नदिने, उसलाई चाहिँ त्यहाँ चाहिँ इनोसेन्ट रूपमा गइरहेको उसलाई चाहिँ त्यसरी पड्काउने, त्यसरी उसको चाहिँ के अरे उसको एक्टिभिटिजलाई चाहिँ कन्ट्रोल गरिदिएपछि चाहिँ यो म्युट भएन बिरा के अरे सरोज यहाँ एक दुईजना साथीहरूको
भयो दाइ गरिन त म फेरि गरेँ उहाँले फेरि अनम्युट गरिदिनुहुन्छ फेरि त्यही भएर अब यति दाइ केस तपाईँहरूले पहिला अहिलेलाई मैले तपाईँलाई यति केस भने त्यस पछाडि अब म तपाईँलाई सिधै के को बारेमा मैले आज भन्नुपर्छ भन्दाखेरि एकचोटि पहिला मलाई हेर्नुहोस् तपाईँ सिलेबसमा यो सुपुर्दगीको बारेमा एक्स्ट्राडिसनको बारेमा तपाईँहरूले चाहिँ उसमा पढ्नुहोस् है तपाईँको चाहिँ के अरे यो नेपालको चाहिँ एक्स्ट्राडिसन सम्बन्धी एक्ट छ हेर्नुहोस् अहिले त नयाँ एक्ट आइसक्यो जस्तो लागेको छ मलाई म अपडेट छैन जस्तो लाग्यो मलाई सुपुर्दगी ऐन पढ्नु हो भने तपाईँहरूले बुझ्नुहुन्छ है यो विषय जस्तो नेपालको सुपुर्दगीसँग सम्बन्धित तपाईँको ऐन कतिमा छ भन्नुहुन्छ भने अब यो असाइलमसँग सम्बन्धित फेरि 2064 को रहेछ सुपुर्दगीसँग सम्बन्धित केस चाहिँ तपाईँको 2070 तपाईँको 2070 सालमा सुपुर्दगीसँग सम्बन्धित ऐन छ है तपाईँले चाहिँ आज यो डाउनलोड गरेर नेपालीमा मजाले पढ्नु सुपुर्दगी गर्ने भने के हो तपाईँलाई सबैलाई थाहा छ सुपुर्दगी कसरी हुन्छ कस्तो कन्डिसनमा हुन्छ हैन सुपुर्दगी गर्न सक्ने अवस्था कुनै पनि विदेशी राज्यले चाहिँ फरार अभियुक्त वा कसुरदारलाई सुपुर्दगीको लागि नेपाल सरकार समक्ष अनुरोध गरेमा नेपाल सरकारले दिएको अवस्थामा त्यस्तो अभियुक्त वा कसुरदारलाई यस ऐनको अधीनमा रही त्यस्तो राज्य समक्ष सुपुर्दगी गर्न सक्नेछ जस्तो सुपुर्दगी सन्धि भएको देशहरू छ भने सुपुर्दगी गर्न सक्ने अनि दफा तपाईको 4 बमोजिम सुपुर्दगी गर्न सकिने कसुर भएको हैन दिएका कसुरलाई सुपुर्दगी गर्न कसुर भएको नेपालको कानुन बमोजिम कम्तीमा 3 वर्षको कैद सजाय हुन सक्ने कसुर गरेको रहेछ भने त्यस्तोलाई चाहिँ नेपालले सुपुर्दगी गरिदिन्छ अरु देश जुन देशको नागरिक हो उलाई पठाइदिन्छ माग गर्ने राज्यको कानुन बमोजिम कम्तीमा 3 वर्षको कैद सजाय हुन सक्ने कसुर गरेको छ भने उलाई सुपुर्दगी गरिदिन्छ अनि त्यसपछि कर खमा माथि लेखिएको भन्दा कम सजाय हुने भए तापनि कर राजस्व बैंकिङ कारोबार वा त्यस्तो किसिमको अन्य कुनै किसिमको आर्थिक तथा वित्तीय सम्बन्धी कसुरहरू गरेको छ भने उलाई कसुर के रे सुपुर्दगी गरिदिन्छ अनि तपाईको क ख वा ग बमोजिम कसुर गर्ने उद्योग गर्ने मतियार हुने वा त्यस्तो कसुर गर्न षड्यन्त्र गर्ने वा त्यस्तो कसुर गर्न कसैलाई दुरुत्साहन गर्ने कसुर गरेको छ भने चाहिँ तपाईको यस्तो केसमा पनि सुपुर्दगी गर्ने सकिने कसुरहरू भनेको योहरू हो यस्तो बेलामा पनि सुपुर्दगी गर्न सकिन्छ भनेको मतलब विदेशी नागरिक नेपालमा छ र यस्तो नागरिक बसेको छ उसको कसुर के हो त गल्ती के हो त भन्दाखेरि उनले चाहिँ उसको देशमा चाहिँ यस्तो गल्तीहरू जुन मैले अघि भनेका गल्तीहरू गरेर आएको छ र चाहिँ नेपालको कानुनले त्यसलाई यस्ता पनिशमेन्टको व्यवस्था गरेको छ भने त्यस्तो पनिशमेन्टको दायरामा आउने व्यक्तिलाई सुपुर्दगी भनेको सन्धि गरेको जस्तो नेपाल र तपाईको इन्डियाको बीचमा सन्धि भएको छ सुपुर्दगी छ भने हामीले उसको नागरिकलाई पठाइदिने उनले हाम्रो नागरिकलाई पठाउने भन्ने कुरा चाहिँ सुपुर्दगी हो सुपुर्दगी इन्कार गरिने अवस्था पनि छन् जस्तै दफा 5 मा तपाईको सुपुर्दगी कस्तो केसमा इन्कार गरिन्छ भनेर यहाँ मजाले दिएको छ जस्तो अब अनि जस्तो फरार अभियुक्त वा कसुरदारले गरेको कसुर राजनीतिक प्रकृतिको भएमा हो राजनीतिक अब यही त हो सुपुर्दगी कसलाई नगर्ने भन्दा तपाईको यही राजनीतिक इस्यु त हो नि मेन भएर इन्डिया त्यो यो चाल सोब्राजहरुको केसहरु भनेको यस्तै छ भने तपाईको चाहिँ बुझ्नु नै भएको छैन अब तपाईहरुले अलिअलि चाल सोब्राजको नामहरु सुन्नु भएको छ होला उसको गतिविधि बुझ्नु भएको छ भने तपाईले यही त हो अब पोलिटिकल विषय भयो भने तपाईको सुपुर्दगी नै नदिने हैन सुपुर्दगी तपाईको चाहिँ नपाउने जस्तो स्थितिहरु छ अब तपाईको चाहिँ राजनीतिक कसुरहरु गरेको छ भने त्यसलाई चाहिँ तपाईको चाहिँ सुपुर्दगी गर्न सक्दैन जस्तो नेपाली नागरिक भयो भने नेपालले सुपुर्दगी गर्न सक्दैन हाम्रो आफ्नो नागरिक हो हामी आफै चाहिँ तपाईको यसलाई चाहिँ सजाय गर्छौं माग गर्ने राज्यको सैनिक कानुन अन्तर्गत सजाय हुने कसुर भएन सैनिक कानुनबाट त्यसलाई सजाय हुन्छ भने त्यस्तो बेलामा पनि उलाई सुपुर्दगी गर्ने अवस्था रहँदैन हैन अब यस्तो माग गर्ने राज्यको कानुन बमोजिम सजायको उन्मुक्तिको सुविधा प्राप्त भएको व्यक्ति भएमा पनि सुपुर्दगी गर्दैन जस्तो अब हाम्रोमा चाहिँ पनिशमेन्ट हुने उसकोमा चाहिँ पनिशमेन्ट नहुने भयो भने उसकोमा सुपुर्दगी गर्दैन हाम्रैमा राखिराख्छ त्यसले भन्ने कुराहरु छ तपाईले यो सुपुर्दगी इन्कार गर्न सक्ने व्यवस्था मजाले पढ्नु हो भने बुझ्नुहुन्छ अनि राजनीतिक प्रकृतिको कसुर नमानिने अब जस्तो राजनीतिक प्रकृतिको कसुरहरु कस्तोलाई मात्रै मान्ने यस्तो चाहिँ मान्न मिल्दैन जस्तो भ्रष्टाचार
मानव बेचबिखन ओसार पसार जीव बाँच्ने बेच्ने लागु पदार्थको उत्पादन तथा सञ्चय ओसार पसार वा कारोबार गर्ने यस्तो विषय भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि एक्स्ट्राडिसन गर्न लाई मिल्छ र यो राजनीतिक विषय चाहिँ होइन। जस्तै बाल यौन दुराचार जबरजस्तीकरण सम्पत्ति शुद्धिकरण होइन जातीय हत्या मानवता विरुद्धको कसुर सङ्गठित रूपमा कुनै कसुर गरेको छ भने यस्तो चाहिँ कुरा के हो त भन्दा सुपुर्दै गर्नको लागि मिल्ने राजनीतिक विषय नभएर यी चाहिँ राजनीतिक कसुर नमान्ने विषयहरू भयो। अब सुपुर्दैको लागि अनुरोध गर्न सक्छ कसरी चाहिँ तपाईँको सुपुर्दैको लागि एउटा राष्ट्रले अर्को राष्ट्रको लागि अनुरोध गर्न सक्छ त्यसपछि त्यसमा विवरण खुलाउनुपर्छ त्यसको प्रोसिडियर हुन्छ। जस्तो सुपुर्दै गर्दाखेरि यो विधिबाट चाहिँ यस्तो यस्तो फारम भर्ने यस्तो यस्तो गर्ने होइन। अब जस्तो नेपालमा रहिबसेको र तेस्रो मुलुक जाने क्रममा नेपालभित्र पारवान रहेको फरार अभियुक्त र कसुरदारको सुपुर्दैका लागि माग गर्ने राज्यले नेपाल सरकार समक्ष अनुरोध गर्नुपर्ने होइन। अब तपाईँको चाहिँ यो म्युट गरिदिनु न। अब यसरी चाहिँ तपाईँको चाहिँ सुपुर्दगीसँग सम्बन्धित नेपालको यो ऐन नै छ तपाईँको होइन। अब सुपुर्दगी सम्बन्धी अनुरोध मन्त्रालयमा पठाउनु पर्ने सुपुर्दगी सम्बन्धी कारबाही अघि बढाउनु पर्ने यसरी पक्राउ पुरी जारी गर्नुपर्ने फरार अभियुक्त वा कसुरदारलाई अदालत समक्ष पेश गर्ने प्रतिवेदन पेश गर्नुपर्ने अदालतको क्षेत्राधिकारको कुरा चाहिँ यसमा चाहिँ गरेको छ। यसरी त सुपुर्दगी गर्नुपर्ने सुपुर्दगी गर्न नसकिने कुरा जानकारी गराउनु पर्ने यस्ता यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ सुपुर्दगीमा छ। मजाले यति तपाईँले छोटो छोटो छ 4, 5, 7 पेज जति तपाईँले अलिकति पढ्नुभयो भने लगभग 30वटा तपाईँको चाहिँ यसका चाहिँ ऐनका दफाहरू छन्। 30वटा दफामा तपाईँलाई काम लाग्ने 10-15वटा दफाहरू हुन्। त्यो 10-15वटा दफा पढ्नुभयो भने तपाईँलाई एक्स्ट्राडिसनसँग सम्बन्धित सबै ओभरभ्यू बन्छ क्या। भनेको बेसिक प्रिन्सिपलदेखि लिएर सबै बन्छ। अनि एक्टको यो ऐनको यति दफामा यस्तो भनेको छ भन्नु पनि तपाईँले व्याख्या गर्न सक्नुहुन्छ। यसरी तपाईँले सुपुर्दगीसँग सम्बन्धित चाहिँ पढ्न सक्नुहुन्छ होइन। अब मैले तपाईँलाई सुपुर्दगीमा तपाईँलाई यो ऐनबाट तपाईँ के क्लियर हुनुहोस् भन्नु भने है मुख्य रूपमा। त्यस पछाडि अब म तपाईँलाई कन्ट्राब्यान्ड हामीले हिजै गरिहाल्यौँ लज अफ आर्म कन्फ्लिक्ट। त्यस पछाडि राइट अफ इङ्ग्रीको कुरा रहेछ, वार क्राइमको कुरा रहेछ, प्रिजनर्स अफ वारको कुरा रहेछ। प्रिजनर्स अफ वार एकदमै इम्पोर्टेन्ट टपिक हो एउटा। अब हामी यहाँ पहिला हेरौँ कहाँबाट पढ्नुपर्छ। मैले आज तपाईँलाई केस पनि भनेको छु है, धेरै केसहरू तपाईँले थाहा पाउनु भएको छ। यो गैर आवासीय नेपाली सम्बन्धी ऐन 2064 भन्ने छ। यसमा पनि तपाईँले चाहिँ यो केस पनि तपाईँले एकचोटि चाहिँ हेर्नु है। गैर आवासीय सम्बन्धी तपाईँको यसमा चाहिँ गैर आवासीय नेपालीको अभिलेख खडा गर्ने, परिचय पत्र दिने होइन, गैर आवासीय नेपालीको हैसियत कायमै रहने, परिवर्तित विदेशी मुद्रामा खाता खोल्न पाउने, कसरी गैर आवासीय नेपालीहरूको चाहिँ हुँदो रहेछ यो नेसनालिटीको विषयमा अलिकति तपाईँले सर्च गर्दाखेरि यो पनि पढ्दाखेरि ठिक होला जस्तो लाग्छ मलाई है। यति गर्नुहोस् न तपाईँ सुरुमा, अनि त्यस पछाडि हामी अगाडि बढौँला। अब मैले तपाईँलाई असाइलममा पछि नै भन्छु है। अब तपाईँलाई आज अलिकति के गरौँ त भन्दाखेरि अब यो युज अफ फोर्स एन्ड वार भन्ने एउटा टपिकमा हामी पहिला सुन्छौँ है। अनि त्यस पछाडि तपाईँको चाहिँ यसमा गइसके पछाडि चाहिँ अनि अलिकति अब यो हामीले अलिकति गर्न सक्ने यसमा टपिक त कति हो यो सेटलमेन्ट अफ इन्टरनेसनल डिस्प्युट रहेछ सुरुमा तपाईँको। यो सेटलमेन्ट अफ इन्टरनेसनल डिस्प्युट नै गरौँ न त पहिला, त्यस पछाडि चाहिँ अनि अगाडि बढ्ला। ल अब सेटलमेन्ट अफ इन्टरनेसनल डिस्प्युटको कुरा तपाईँले कसरी जान्नुहुन्छ, यसलाई कसरी चाहिँ तपाईँको चाहिँ के अरे बुझ्ने भनेर चाहिँ पहिला सुरुमा हामी अलिकति डिस्कस गरौँ। यो सबैभन्दा इम्पोर्टेन्ट टपिक हो इन्टरनेसनल हो, यो थाहा पाउनु। सेटलमेन्ट अफ तपाईँको इन्टरनेसनल डिस्प्युट भनेको कसरी हुँदो रहेछ भन्ने कुरा तपाईँहरूले पनि यो त नलेज पनि तपाईँहरूको चाहिँ बन्नुपर्ने कुरा हो। यो नलेज तपाईँहरूले कसरी क्रिएट गर्दै जानुहुन्छ। अब म तपाईँहरूलाई अलिकति ओभरभ्यू बनाइदिन्छु हेर्नु होइन। अब तर फर्दर तपाईँहरूले एकदमै धेरै मिहिनेत गर्नुपर्छ यसमा जस्तो। तर कुरा चाहिँ धेरै चाहिँ त्यस्तो चाहिँ केही पनि छैन
तर मतलब यसमा तपाईँहरूको आफ्नो कस्तो बन्छ, तपाईँले यसलाई चाहिँ कसरी चाहिँ तयार गर्नुहुन्छ, यसमा अब दुईटा कुरा छ हेर्नु। जस्तो अब एउटा सेटलमेन्ट भनेको विपनबाट गर्ने सेटलमेन्ट भन्छ हेर्नु होइन, एउटा चाहिँ पिसबाट सेटलमेन्ट गर्ने भनेर भन्छ भनेको मतलब शान्ति व्यवस्था कायम गरेर शान्तिको बाटोबाट एउटा चाहिँ विपनहरू प्रयोग गरेर भनेर भन्ने एउटा हुन्छ। अर्को चाहिँ के हुन्छ भने मिन्स चाहिँ एकदम तपाईँको चाहिँ पिसफुल मिन्स अप्लाई गरेर चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल डिस्प्युटहरू चाहिँ सेटलमेन्ट गर्ने भनेर भन्ने हुन्छ। भनेपछि दुईटा टु मेथड अफ चाहिँ तपाईँको सेटलमेन्टको कुरा आयो यहाँनिर। दुईटा सेटलमेन्टको कुरामा तपाईँले एउटा सेटलमेन्ट के भन्नुभयो त, एउटा मिन्स कस्तो मिन्सको प्रयोग गरेर, मिन्सको प्रयोग गरेर भन्ने बित्तिकै त्यहाँनिर युद्धरत ढङ्गबाट तपाईँले इन्टरनेसनल डिस्प्युटहरूलाई सेटल गर्न सक्नुहुन्छ भने अर्को चाहिँ तपाईँको चाहिँ के मेथड भयो त भनेर भन्दाखेरि अर्को चाहिँ तपाईँको चाहिँ पिस भनेको मतलब त्यसको प्रोसेस नै के हो त भनेर भन्दाखेरि डिस्प्युटहरू सेटल गर्दा चाहिँ विपनहरूको प्रयोग नगरिकन पिसको चाहिँ तपाईँको चाहिँ मिन्सबाट चाहिँ यसलाई चाहिँ सेटलमेन्ट गर्ने भन्ने कुरा। अब अलिकति म तपाईँलाई यसको उ गरौँ, थोरै ब्रिफिङ गरौँ। जस्तो सामान्य रूपमा विवाद भन्नाले कुनै एक विषयवस्तुलाई लिएर भएको मतभेद भनेर भन्न सक्दछौँ। यसर्थ राष्ट्रिय कानुनको सन्दर्भमा विवाद भन्नाले व्यक्तिहरू बिचको मत भिन्नता हो भन्ने, अन्तर्राष्ट्रिय कानुनको सन्दर्भमा विवाद भन्नाले अन्तर्राष्ट्रिय कानुनका विषयका रूपमा रहेका राष्ट्रबीचको मत भिन्नतालाई बुझिन्छ। यस्ता विवादहरूको तपाईँको समाधान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दुवै कानुनहरूको निश्चित कार्यविधिको उल्लेख गरेकोबाट हुन्छ। अन्तर्राष्ट्रिय कानुनमा देखिने समस्या र विवादहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा नै प्रभाव पार्ने भएका कारणले यस्ता विवादहरूलाई समाधान गर्नु विश्वव्यापी रूपमा तपाईँको चाहिँ जरुरी हुन्छ र विश्व शान्तिलाई नै खलल पुर्याउने कारणले गर्दा यसलाई आधार र महत्त्वपूर्ण विषयको रूपमा चाहिँ बुझिन्छ। तपाईँको चाहिँ के हुन्छ, स्थायी अन्तर्राष्ट्रिय न्यायालय आइसिजे तपाईँको के हुन्छ, इन्टरनेसनल तपाईँको चाहिँ कोर्ट अफ जस्टिस भनेर भन्छ यसलाई, अनुसार विवाद तपाईँ हेर्नुहोस् है, विवाद भन्नाले दुई पक्षबीच कानुन वा तथ्यको कुनै मुद्दामा भएको असहमति, कानुनी विचार र हितको मत भिन्नता हो। अन्तर्राष्ट्रिय कानुनका रूपमा रहेका सन्धिहरूको व्याख्या गर्ने क्रममा यस्ता विवादहरू उत्पन्न हुन्छन्। र हेर्नुहोस्, यस अन्तर्राष्ट्रिय विवादहरू भनेको अन्तर्राष्ट्रिय रूपमा रहेका सन्धिहरूको व्याख्या गर्ने क्रममा चाहिँ तपाईँको चाहिँ ट्रिटीहरूको बहसमा वा त्यो सेरोफेरोमा रहेर चाहिँ यस्ता विवादहरू चाहिँ उत्पन्न हुन्छ। अन्तर्राष्ट्रिय विवाद मुख्य रूपमा दुई प्रकारका हुन्छ, एउटा राजनीतिक विवाद हुँदो रहेछ, एउटा वैधानिक विवाद। तर अन्तर्राष्ट्रिय कानुनमा कानुन र राजनीति परस्परमा घनिष्ठ रूपमा सम्बन्धित हुने हुनाले उपयुक्त दुवै प्रकारका विवादहरूमा एकअर्काको अनुप्रवेश रहेको पाइन्छ। अधिकांश अन्तर्राष्ट्रिय विवादहरू राजनीतिक प्रकृतिका हुन्छन्, तर अन्तर्राष्ट्रिय कानुनको नियमको विचार नगरी विवादको समाधान गर्न नमिल्ने हुनाले विवादमा वैधानिक विवादहरूको तत्त्वहरू पनि समावेश भएका हुन्छन्। यसले तपाईँलाई के बुझाइरहेछ भने अब तपाईँको विवादहरू वैधानिक भनेको कानुनगत विवादहरू हुन्छन्, एउटा कानुनको इस्यु आउँछ भने, अर्को चाहिँ राजनीतिक विवाद। तिम्रो अन्तर्राष्ट्रिय विवादको सम्बन्धमा संयुक्त राष्ट्र सङ्घीय बडापत्रको दुई अभिव्यक्तिको प्रयोग गरिएको छ। बडापत्रले अन्तर्राष्ट्रिय विवादलाई दुई भागमा विभाजन गरेका छन्, एउटा अन्तर्राष्ट्रिय कानुनको शान्ति खलल पुर्याउने कानुन र अन्य व्यवस्थाहरू भनेर भनेको छ। यसमा चाहिँ एउटा पिसफुल मिन्स अफ सेटलमेन्ट भनेर इन्टरनेसनल डिस्प्युट भनेर भनेको छ। अब एउटा भनेको अन्तर्राष्ट्रिय विवादको समाधान शान्तिपूर्ण तरिकाले चाहिँ हल गर्ने भनेर भनेको छ। संयुक्त राष्ट्र सङ्घीय बडापत्रको अध्याय 6 मा धारा 33 देखि 38 का अनुसार विवाद सम्बन्धी कुनै पनि राष्ट्रले विवादलाई सुरक्षा परिषदमा प्रस्तुत गर्न सक्दछ। संयुक्त राष्ट्र सङ्घको बडापत्रको धारा 2 को 3 र 2 को 4 लाई हेर्ने अन्तर्राष्ट्रिय विवादहरूको समाधान शान्तिपूर्ण तरिकाबाट र तपाईँको चाहिँ शक्तिको प्रयोग नगर्दा दायित्व राष्ट्रहरूले नियम अनुसार बडापत्रको 33(1) ले विवादको पक्षहरूको यसरी चाहिँ तपाईँको पहिला कुराकानी, जाँचबुझ, मध्यस्थता, मेलमिलाप यिनीहरूको तरिकाबाट चाहिँ विवादको समाधान खोज्नुपर्ने कुरा उल्लेख गरिएको छ। भने पछाडि अब हेर्नुहोस्, पिसफुल सेटलमेन्ट भनेर चाहिँ यसलाई भन्छ, बुझ्नुभयो कि नै? अब यो बडापत्रमा तपाईँको के भनेको छ त भन्दाखेरि, जस्तो यसमा पिसफुल सेटलमेन्ट गर्ने तरिकाहरू के हुन्छ भनेर भनेको छ भन्दाखेरि, इन्क्वायरी गर्ने, जाँचबुझ गर्ने, वार्ता गर्ने, मध्यस्थता गर्ने, तपाईँको चाहिँ के अरे गुड अफिस भनेको सत्सेवा गर्ने, समन्वय गर्ने, अनि संयुक्त राष्ट्र सङ्घीय प्रयासहरू, युएनको इफोर्ट्सहरू, पञ्च निर्णय तपाईँको चाहिँ यो पञ्चायत निर्णय भन्छ मध्यस्थता गर्ने, आर्बिट्रेसन गर्ने, अनि जुडिसियल सेटलमेन्ट भनेको मतलब न्यायिक समाधान गर्ने। भने पछाडि मैले अहिले भनेका तपाईँका सेटलमेन्टहरू युएनको धारा 33 मा मजाले तपाईँको राखिदिएको छ। के भनेको छ त भन्दा, यस्ता पिसफुल मेथडबाट चाहिँ हामी अन्तर्राष्ट्रिय विवादहरूलाई समाधान गर्छौँ। जस्तो जाँचबुझ गर्दाखेरि त तपाईँको त हिंसा हुँदैन नि त,
त्यहाँ त बन्दुक त प्रयोग गरिँदैन नि त, तपाईँको वारका चाहिँ तपाईँको बम प्रयोग गरिँदैन नि त। वार्ता गर्दा मध्यस्थता गर्दा तपाईँको चाहिँ के अरे मेलमिलाप गर्दाखेरि होइन, अब चाहिँ समन्वय गर्दाखेरि संयुक्त राष्ट्र सङ्घका प्रयासहरू उसले गरेका अरू प्रयासहरू गर्दा यो तरिकाले चाहिँ तपाईँको चाहिँ पिसफुल सेटलमेन्ट हुन्छ। र यसमा तपाईँले अब सर्वसत्र अलिअलि सबैको एक्सप्लेन गर्न सक्नुहुन्छ है। जस्तो अब यो विवाद समाधानका लागि सजिलो उपाय हो भन्दा मध्यस्थतासँग सम्बन्धित अब नेपालमा पनि तपाईँको मध्यस्थता ऐन छ होइन। अब तर भनेको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसको चाहिँ मध्यस्थता गरेर पनि तपाईँको चाहिँ यसरी पिसफुल्ली हामी सेटलमेन्ट गर्न सक्ने रहेछौँ भनेर यसले चाहिँ हामीलाई गऱ्यो। अब वार्ता पनि अप्रत्यक्ष वार्ता प्रत्यक्ष वार्ता होइन, कहिलेकाहीँ वार्तामै आएन भने पनि थर्ड पार्टीलाई राखेर चाहिँ वार्तामा लिएर आउने भन्ने जस्ता कुराहरू चाहिँ हुनसक्छ। अब तपाईँको मध्यस्थतासँग सम्बन्धित आर्बिट्रेसनको प्रोसेसबाट जाँदाखेरि धेरै कुरा हुन्छ, विशेषज्ञहरूको समूह हुन्छ, प्रशासनिक परिषद हुन्छ, अन्तर्राष्ट्रिय कार्यालय हुन्छ यसको होइन। अब तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ यो ढङ्गले चाहिँ यो मध्यस्थता पनि अगाडि बढेको हुन्छ होइन। अब यसभित्र तपाईँको यो अल्टरनेटिभ डिस्प्युट रेजोल्युसनका कुराहरू जति पनि छ नि मैले अहिले भनेको तपाईँलाई आर्बिट्रेसन, मेडिएसन, तपाईँको कन्सिलिएसन हो, यिनीहरूको थ्रुबाट गयो भने यिनीहरूलाई पिसफुल सेटलमेन्ट मेथड भन्यो होइन। अब यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि अब यिनीहरू सँगसँगै पिसफुल सेटलमेन्टमा एउटा महत्त्वपूर्ण अर्को कुरा के आउँछ तपाईँलाई मैले भनौँ भनेदेखि त्यो भनेको जुडिसियल सेटलमेन्ट भन्छ, जसलाई न्यायिक समाधान भनेर भन्छ। त्यसलाई के भन्छ अरे न्यायिक समाधान। यो न्यायिक समाधान चाहिँ कसरी दिन मिल्छ वा न्यायिक समाधानको प्रोसेस के हो भनेर तपाईँलाई बुझ्दाखेरि अब म तपाईँलाई त्यसको बारेमा एक्सप्लेन गर्छु। र यो अन्तर्राष्ट्रिय विवाद समाधानको जुडिसियल सेटलमेन्ट न्यायिक समाधान सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, तपाईँलाई इक्जाममा क्वेसन सोध्ने चाहिँ खास यही न्यायिक समाधान। अब मैले यति भने अनि यसभित्र अब म प्रवेश गर्छु। यो एकदम थोरली टिप्दै जानुहोस् है, यहाँ धेरै कुराहरू छन्, यहाँ एकदम धेरै कुराहरू छन् र इक्जाममा यो एकदमै न्यायिक समाधान चाहिँ कसरी हुन्छ भन्ने क्वेसन आउँछ। जो अहिलेको मैले अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनहरू पनि हो त्यही हो, पिसफुल सेटलमेन्ट भित्रै पर्ने कुराहरू हुन् तिनीहरू पनि। तिनीहरूलाई पनि तपाईँको चाहिँ पिसफुल्ली सेटलमेन्ट गर्न सकिन्छ होइन, त्यही मेथडबाट सकिने हो। तर अब यसमा पनि अझ न्यायिक समाधान भनेको चाहिँ के हो त भन्दा फर्मल कोर्टबाट चाहिँ कसरी यसलाई समाधान गर्ने। जस्तो हामी तपाईँको नेपालमा कुनै घटना घट्यो भने कहिलेकाहीँ हामी श्रम अदालत जान्छौँ, कहिलेकाहीँ तपाईँलाई वन विभाग जान्छौँ होइन। हामी चाहिँ तपाईँको चाहिँ अरू चाहिँ अदालतहरू जानुको साटो रेगुलर कोर्ट तपाईँको सर्वोच्च अदालत जाने, जिल्ला अदालत जाने हाम्रो प्रोसिडियर भयो भने त्यसलाई चाहिँ के भन्छ भन्दा जुडिसियल बडी भन्नु भन्छ, जुडिसियल सेटलमेन्ट भन्नु भन्छ त्यसलाई। जुडिसियरीबाट सेटलमेन्ट गर्नेलाई चाहिँ जुडिसियरी सेटलमेन्ट, अरूबाट गर्ने पनि सेटलमेन्ट नै हुन्, तर तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन भन्नु भन्छ। कानुनका के अरे विवाद समाधान गर्ने अन्य तरिकाहरू भन्छ, तर तिनीहरू पनि के नै हुन्छ पिसफुल सेटलमेन्टकै मेथडहरू हुन्। त्यसरी तपाईँ क्लियर हुन्। अब तपाईँको चाहिँ यो जुडिसियल सेटलमेन्टको कन्सेप्ट कसरी सुरु हो भन्नुहुन्छ भने तपाईँको चाहिँ आफ्टर सेकेन्ड वर्ल्ड वार, दोस्रो विश्वयुद्ध पछाडि युएनले चाहिँ आइसिजे भनेर एउटा निर्माण गर्यो, इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्नुहुन्छ यसलाई। हेर्नुहोस् है, यो स्ट्रक्चर हो, यो बुझ्दै जानुहोस् तपाईँले। त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ डिस्प्युट सेटल गर्नको लागि पर्मानेन्ट कोर्ट अफ इन्टरनेसनल जस्टिस पिसिआइजे भन्ने थियो। अब त्यो पछि चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेमा कन्भर्ट भयो है। अनि अब इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजे चाहिँ एकोर्डिङ टु युएन चार्टरको आर्टिकल 91 अनुसार चाहिँ यसलाई चाहिँ इस्टाब्लिस गरिएको थियो। अब तपाईँको चाहिँ जुरिस्डिक्सन अफ द आइसिजे, अब आइसिजेले के नेपालको सर्वोच्च अदालत सबै कुरामा हस्तक्षेप गर्न पाउँछ? यसमा तपाईँहरूले कसरी विचार गर्नुभएको छ भन्नुहोस् त। अब तपाईँले जस्तो इन्टरनेसनल कोर्ट अफ जस्टिसले तपाईँको नेपालको सर्वोच्च अदालत जस्तो सम्पूर्ण कानुनलाई, संविधानलाई व्याख्या गरेर चाहिँ म आफै निर्णय गर्छु, फैसला गर्छु, तपाईँको चाहिँ मेरो अधिकार क्षेत्रभित्रका सबै विषयहरू यिनीहरू हुन् भनेर चाहिँ तपाईँको सर्वोच्च अदालतले 133 तपाईँको चाहिँ एक्स्ट्रा जुरिस्डिक्सनलाई चाहिँ प्रयोग गरेर उच्च अदालतले चाहिँ 144 अनुसार प्रयोग गरेर जसरी गर्छन् त्यसरी तपाईँको इन्टरनेसनल कोर्ट अफ जस्टिसले चाहिँ प्रयोग गर्न सक्छ त जुरिस्डिक्सन? सक्दैन। यसका केही लिमिटेसनहरू छन्। त्यही भएर यो इन्टरनेसनल कोर्ट अफ जस्टिसमा दुई खालको सेटलमेन्टहरू चाहिँ हामीले पाउँछौँ। एउटा भन्छ कन्टेन्टियस भनेर भन्छ एउटालाई, त्यो भनेको कम्पलसरी भनेर भन्छ त्यो जुरिस्डिक्सन, र अर्को भन्छ एडभाइजरी। जस्तो कहिलेकाहीँ आइसिजेले चाहिँ जस्तो दुईटा राष्ट्रहरू बिचमा चाहिँ विवाद भएको छ भने त्यो दुईटा राष्ट्रहरूलाई चाहिँ एडभाइजरी भनेको सल्लाह दिने जुरिस्डिक्सन चाहिँ उसको हुन्छ भने कुनै बेला चाहिँ हस्तक्षेपै गरेर तपाईँको चाहिँ फैसलै गर्नु परेन, फैसलै चाहिँ मान्नुपर्ने अवस्था हुन्छ। भनेको मतलब दुई खालको जुरिस्डिक्सन हुँदो रहेछ इन्टरनेसनल कोर्ट अफ जस्टिसको। यो पिसफुल सेटलमेन्ट भित्रको जुडिसियल सेटलमेन्टमा तपाईँलाई मैले अहिले भनिरहेको छु। यो कन्टेन्टियस जुरिस्डिक्सन भनेको के हो त भनेर भन्नुहुन्छ भने ह्याभिङ कन्टेन्सन डिस्प्युट वेयर
2 or more than 2 states have dispute about international law, International Court of Justice ICJ can exercise jurisdiction if it is voluntary. हेर्नुस् अब त्यो भोलिन्टरीले उनीहरू आछन्। जस्तो इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जाँदै गएन भने त्यो इन्टरनेसनल कोर्ट अफ जस्टिसको विषय के अरे त्यसलाई चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिसले कसरी सेटल गर्छ? भोलिन्टरी जानु पर्यो। सुरुमा हाम्रो यो विवाद भयो, ए र बी भन्ने दुईटा कन्ट्री छन्, त्यो दुईटा कन्ट्रीहरू गए इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गएर के भन्दा हाम्रो यो विवादलाई चाहिँ सेटलमेन्ट गर्नु। त्यस पछाडि भोलिन्टरी उनीहरू गइसके पछाडि द्याट इज बोथ स्टेट कन्सेन्ट टु इट, उनीहरू दुईटैले सहमति गरे ल हाम्रो यो विवाद चाहिँ अब हामी इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गएर सेटलमेन्ट गरौँ भनेर भनिसके पछाडि त्यो विवादलाई उनीहरू सहमतिमा गए। अदरवाइज नो अटोमेटिक जुरिस्डिक्सन भनेर भनिरहेको छ। नत्र भने चाहिँ अटोमेटिक जुरिस्डिक्सन आफै चाहिँ त्यो हुँदैन। बुझ्नुभयो नि? अटोमेटिक जुरिस्डिक्सन आफै आउँदैन। ए र बीले चाहिँ म यो विवाद चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गएर चाहिँ समाधान गर्छु नभनेसम्म हुँदैन। त्यही भएर यो चाहिँ बेस्ड अन प्रिन्सिपल अफ भोलिन्टियरी। त्यही भएर यो केमा बेस्ड हुँदो रहेछ? प्रिन्सिपल अफ भोलिन्टियरीमा चाहिँ बेस्ड हुँदो रहेछ। यसको एउटा उदाहरण तपाईँलाई म दिन्छु। रुवान्डामा त्यो जिनोसाइडसँग सम्बन्धित जुन हत्या भयो, तपाईँको यो विषयको केस चाहिँ जब तपाईँको चाहिँ उसमा आइसिजेमा गइसके पछाडि सुड स्टप इट भन्ने कुरा आयो। रुवान्डा इन जिनोसाइड, त्यहाँ चाहिँ अब जातीय हत्याहरू भइरहेको थियो रुवान्डामा। त्यही मैले हुतु र तुत्सीको भनेको थिएँ नि, एउटाले अर्कोलाई चाहिँ मारे तपाईँको चाहिँ जो चाहिँ त्यहाँभित्रका चाहिँ पहिलाका चाहिँ मेजर थिए उनीहरूलाई चाहिँ अहिले चाहिँ त्यस्तो तरिकाले चाहिँ निर्मम रूपमा हत्या गरिसके पछाडि कोर्ट सेज नो बिकज डोन्ट ह्याभ जुरिस्डिक्सन भनेर भन्छ। कोर्टले के भन्छ भने अब यो चाहिँ स्टप गर भनेर चाहिँ रुवान्डाको जिनोसाइडलाई स्टप गर भनेर चाहिँ अब अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिसमा मुद्दा जान्छ। तर कोर्टले के भन्छ भने नो बिकज डोन्ट ह्याभ जुरिस्डिक्सन, हामीसँग त्यसको जुरिस्डिक्सन छैन। अन्ली अनलेस द टु कन्ट्री ह्याभ अ भोलिन्टियरी इन्टेन्ट। दुवै कन्ट्रीहरूको त्यहाँ रुवान्डामा भएको त्यो घटनाको चाहिँ विषयमा चाहिँ दुवै कन्ट्रीहरू चाहिँ भोलिन्टियरी चाहिँ यो विषय सल्भ गर्न आउनुपर्छ। तब मात्रै अन्ली देन कम अन्डर द जुरिस्डिक्सन अफ दिस कोर्ट। त्यस पछाडि मात्रै यो कोर्टको जुरिस्डिक्सन हुन्छ भनेर उसलाई चाहिँ सुरुमा के गरिदिन्छ त भन्दा फर्काइदिन्छ। त्यसकारण के बुझ्नु पर्यो त यहाँबाट भन्दा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा कुनै पनि विवादको समाधान जान्छ भने त्यसमा दुईटै राज्य पक्ष चाहिँ तपाईँको स्वीकार गर्नुपर्ने हुन्छ। दुवै राज्य पक्षले चाहिँ के गर्नुपर्छ त स्वीकार गरेको हुनुपर्छ। यसमा म तपाईँलाई अर्को पनि केस भन्छु एकछिनमा, एकदम इम्पोर्टेन्ट छ। अन्ली बाई बिङ अ मेम्बर डज नट मिन आइसिजे ह्याज जुरिस्डिक्सन। युएनको मेम्बर हुँदैमा तपाईँको त्यो मेम्बर छ भन्नेमा सबै तपाईँको आइसिजेले चाहिँ त्यो जुरिस्डिक्सन प्रयोग गर्छ भन्ने होइन होइन। त्यही भएर 36 अफ आइसिजे स्ट्याच्युट पढ्नु हो भने यो के अरे थाहा पाउनुहुन्छ। त्यसमा 3 तरिका छन् जुरिस्डिक्सन प्राप्त गर्ने, 3वटा तरिका छन् त्यहाँ लेखेको छ हेर्नुहोस् है त। जस्तो बिफोर कन्सेन्ट, इन केस अफ डिस्प्युट, अनि कोर्ट विल डिसाइड होइन। अब त्यसपछि यो तरिकाबाट चाहिँ तपाईँको चाहिँ डिस्प्युट सेटल गर्ने तरिकाहरू चाहिँ छन्। जस्तो यसमा चाहिँ के हो त भन्दाखेरि स्पेसल एग्रिमेन्ट जुरिस्डिक्सन। पहिलो मेथड के हो त भन्दा स्पेसल एग्रिमेन्ट जुरिस्डिक्सन। इफ पार्टी आर इन डिस्प्युट द पार्टी डिसाइडेड एन्ड एग्री टु द्याट दे क्यान नट सेटल, दे क्यान गो टु आइसिजे एन्ड आस्क द सेटल। तिनीहरूले चाहिँ के भन्छ भन्दाखेरि स्पेसल एग्रिमेन्ट जुरिस्डिक्सन भन्छ। उनीहरूले स्पेसल एग्रिमेन्ट गरेर अब हामी चाहिँ तपाईँको चाहिँ आइसिजेको उसमा जाने, यो कोर्टको उसमा के अरे फैसलामा चाहिँ जाने, आइसिजेले भनेको कुराहरू मान्ने भनेर उनीहरू दुईजनाले एग्रिड गरे पछाडि चाहिँ अनि बल्ल इन्टरनेसनल कोर्ट अफ जस्टिसको जुरिस्डिक्सन सुरु हुन्छ। अनि कन्सेन्ट बाई ट्रिटिज जुरिस्डिक्सन। अब कन्सेन्ट बाई ट्रिटिडै छ भने त अब के गर्ने, जानै पर्यो। जस्तै हाम्रो विवाद समाधान गर्न वेन द डिस्प्युट बिट्विन पार्टी इन द इन्टरप्रिटेसन अफ द ट्रिटी इफ टु कन्ट्री आर पार्टी टु बी ट्रिटिड भनेको मतलब अब चाहिँ तपाईँको चाहिँ जस्तो त्यो ट्रिटीमै के भनेको छ त भन्दाखेरि अब चाहिँ यो डिस्प्युट सेटलमेन्ट चाहिँ हामी चाहिँ अब उसमा चाहिँ गएर इन्टरनेसनल कोर्टमै जस्टिसमै गएर चाहिँ सेटल गर्नुपर्छ है। भोलिका दिनमा विवाद आयो भने भनेको छ भनेदेखि त्यो चाहिँ के हुन्छ भने आइसिजेमा जान्छ। यो तपाईँहरूले बुझ्नु पर्यो। अर्को कुरो के भन्दा आर्टिकल 36(2) मा के भनेको छ त भन्दा कम्पलसरी जुरिस्डिक्सन। यो 3वटा कुराहरू मैले भनेको छु है, यो जुरिस्डिक्सन गेन गर्ने कुरा। कम्पलसरी जुरिस्डिक्सन चाहिँ इम्पोर्टेन्ट छ। स्टेट मे फाइल अ डिसिजन अन आइसिजे वन्स इट एसेप्ट जुरिस्डिक्सन अफ आइसिजे हैज द अथोरिटी टु विदिन द केस। अब यो के भन्यो भने कम्पलसरी जुरिस्डिक्सन भनेर 3टा मैले भने नि। अब तपाईँलाई सुरुमा के भने भन्दाखेरि एउटा चाहिँ स्पेसल एग्रिमेन्ट जुरिस्डिक्सन, कन्सेन्ट बाई ट्रिटिज भने थर्ड चाहिँ मैले कम्पलसरी जुरिस्डिक्सन। यो 3वटा जुरिस्डिक्सन, यो तेस्रोवाला कस्तो महत्त्वपूर्ण छ ल हेर्नु। यसले के भन्नु भने तपाईँले एकचोटि आइसिजेमा केस फाइल गरे पछाडि फेरि तपाईँ ब्याक हुन सक्नुहुन्छ। अब कम्पलसरी जुरिस्डिक्सनभित्र गयो तपाईँको इस्यु। अब तपाईँले त्यहाँभित्र गएर तपाईँले चाहिँ के गर्नै पर्छ त भन्दा त्यो विषयलाई त्यही भित्रबाट सेटल गर्नै पर्छ। अब म यसको सेरोफेरमा रहेर तपाईँलाई एउटा इन्ट्रेस्टिङ केस सुनाउँछु।
युएसए भर्सेस निकारागुआ भन्ने एउटा केस छ। कुरो बुझ्नु भयो कि भयो? निकारागुआ भन्ने एउटा देशको एउटा केस छ। त्यो केसमा के भएको छ त भन्दाखेरि यस्तै कुरा छ क्या, युनाइटेड स्टेटले त्यो देशलाई तपाईँको चाहिँ हस्तक्षेप गर्छ। त्यहाँनिर के हुन्छ भने पहिला युनाइटेड स्टेटको फेभरको गभर्मेन्ट हुन्छ त्यो देशमा। त्यतिखेर के हुन्छ त भन्दाखेरि उसले चाहिँ त्यो देशलाई चाहिँ सबै आफ्नै हिसाबले त्यहाँ व्यापार, त्यहाँ तपाईँको चाहिँ युद्ध नहुने, त्यहाँ तस्करी नगर्ने र आफ्नो चाहिँ फेरि गतिविधि पुलिस एक्टिभिटिजहरू तपाईँ चाहिँ इलिगल रूपमा चाहिँ उसले गरिरहेको हुन्छ। अनि पछि के हुन्छ भने त्यहाँको गभर्मेन्ट चाहिँ चेन्ज हुन्छ। गभर्मेन्ट चेन्ज भइसके पछाडि तपाईँको चाहिँ अब युनाइटेड स्टेटलाई चाहिँ त्यहाँको गभर्मेन्टले सहयोग गर्दैन। नगरिसके पछाडि उसले जस्तो ठ्याक्कै यो नेपालको जस्तो केस क्या, तपाईँको चाहिँ अब पछि चाहिँ नेपाल सरकारलाई चाहिँ अमेरिकाले सहयोग गरे जस्तो मोस्ट इन्सर्जेन्सीको बेलामा सहयोग गरे जस्तै त्यहाँ पनि के हुन्छ त भन्दा उसले चाहिँ विद्रोही समूहलाई समाउँछ। त्यहाँको विद्रोही समूहलाई चाहिँ उचाल्छ, हतियार दिने, त्यहाँ चाहिँ इलिगल एक्टिभिटिजहरू गर्न दिने, वेपनहरू दिने। इभन त्यहाँ त कस्तो छ भने निकारागुआको केसमा त तपाईँको के भएको थियो भने यो त तपाईँले इन्टरनेसनल यस्तो चर्चित केस हो, यस्तो चाहिँ फेमस केस हो अमेरिका के अरे युएसए भर्सेस निकारागुआ। इभन तपाईँको निकारागुआको लागि पार्लियामेन्टबाट बजेट पास गर्थ्यो अमेरिकाले, त्यस्तोसम्म थियो तपाईँ होइन। अब तपाईँको त्यो घटनाबाट के भयो त भन्दा अब तपाईँले चाहिँ त्यहाँनिर गएर त्यस्तो खालको इलिगल एक्टिभिटिज गरे पछाडि पछिल्लो सरकारले अब यो आइसिजेमा गएर चाहिँ तपाईँको चाहिँ विषय चाहिँ अगाडि लिएर आउँछ र आइसिजेमा उसले चाहिँ अमेरिकाले पनि त्यहाँ चाहिँ मैले यस्तो गरेकै छैन, यस्तो होइन भन्ने खालको कुरा गर्छ। अनि पछि के हुन्छ भने आइसिजेमा तपाईँको चाहिँ मुद्दा गइसके पछाडि अनि अमेरिका ब्याक हुन खोज्छ। त्यही भएर उसलाई चाहिँ यहाँ कम्पलसरी जुरिस्डिक्सनभित्र लिएर आइन्छ क्या। त्यही भएर के हो त भने तिमीहरू एकचोटि यहाँ आएर विषय सेटल गर्ने भनिसके पछाडि अब यहीँबाट यो विषयको सेटलमेन्ट हुनुपर्छ भन्ने हुन्छ। अब यो निकारागुआको केस त धेरै ठाउँमा जोड्ने ठाउँ छ यार। अब कुनै पनि देशमा तपाईँको चाहिँ इलिगल रूपमा चाहिँ तपाईँको उसको कन्सेन्ट बिना चाहिँ त्यहाँ चाहिँ इन्टरभेन्सन गर्ने, त्यहाँ चाहिँ जबरजस्ती तपाईँको देशमा चाहिँ गतिविधिहरू गर्ने, त्यतापट्टिबाट पनि यो केसलाई जोड्न सकिन्छ। यो युएसए भर्सेस स्टेट अब के अरे यो निकारागुआको केस चाहिँ तपाईँले कहिले पनि नबिर्सिनुहोस्। अब दोस्रो खालको जुरिस्डिक्सन छ एडभाइजरी जुरिस्डिक्सन। मैले कम्पलसरी जुरिस्डिक्सन तपाईँलाई भने कसको भन्दा आइसिजेको। अब कन्टेन्टियस तपाईँको कन्टेन्टियस जुरिस्डिक्सन भनेर भन्छ यो कम्पलसरी जुरिस्डिक्सनलाई। अर्को एडभाइजरी जुरिस्डिक्सन छ। एडभाइजरीमा चाहिँ के अरे यो आइसिजेले चाहिँ के मात्रै दिन सक्छ त भन्दा ओपिनियन दिन सक्छ। यति भने पछाडि तपाईँले बुझ्नुहुन्छ। अब जस्तो अझै तपाईँको चाहिँ अब द कोर्ट स्याल ह्याभ डिस्प्युट एन्ड स्याल अप्लाई होइन। अब तपाईँको चाहिँ इन्टरनेसनल कन्भेन्सनहरू फलो गर, जेनरल प्रिन्सिपल अफ इन्टरनेसनल ल मान, इन्टरनेसनल कस्टमहरू मान, प्र्याक्टिसहरू मान। तपाईँको चाहिँ जस्तो अब मस्ट नट बी पोलिटिकल क्वेसन, अन्ली लिगल क्वेसन चाहिँ लिगल क्वेसनमा चाहिँ एडभाइजरी दिनु पऱ्यो। अब पोलिटिकल क्वेसनमा आइसिजेले चाहिँ कोर्टले चाहिँ पोलिटिकल क्वेसनमा तैँले यसो गर भनेर एडभाइस दिन मिल्छ त? मिल्दैन। जस्ट लिगल क्वेसनहरूमा मात्रै दिनु पऱ्यो होइन। अब जस्तो एडभाइजरी ओपिनियन अन द युज अफ न्युक्लियर वेपनहरू चाहिँ तपाईँको चाहिँ उसले चाहिँ यसो यसो गर भनेर भन्न सक्छ। इट वुड अन्ली एन्सर द्याट विच इज एक्ज्याक्टली कन्सर्न टु द क्वेसनसँग कन्सर्न कुराहरूमा मात्रै उसले चाहिँ एडभाइस दिनु पऱ्यो। यसरी चाहिँ तपाईँको चाहिँ आइसिजेको चाहिँ एडभाइजरी र तपाईँको चाहिँ के त भन्दाखेरि यो कम्पलसरी कन्टेन्टियस जुरिस्डिक्सन गरेर दुई प्रकारको जुरिस्डिक्सन चाहिँ यसले प्रयोग गरेको देखिन्छ होइन। अब यति भने पछाडि तपाईँलाई इफोर्ट्स अफ युएनको कुरा गरौँ। युएनले चाहिँ तपाईँको कसरी इफोर्ट्स अप्लाई गरेको छ त? युएनको इफोर्ट्स पनि अघि त्यहाँ मैले भनेको थिएँ पिसफुल सेटलमेन्टमा तपाईँको के थियो त भन्नु भन्दाखेरि त्यो जुन अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनका मेथडहरू छँदै थिए। जस्तो तिनीहरूमा चाहिँ त्यो कन्सिलेसन, मेडिएसन र आर्बिट्रेसनका कुराहरू। जुडिसियल सेटलमेन्टमा यो यसरी आइसिजेको जुरिस्डिक्सन मैले क्लियर भनिदिइहालेँ तपाईँलाई चाहिँ कम्पलसरी जुरिस्डिक्सन र यो के अरे कन्टेन्टियस जुरिस्डिक्सन र एडभाइजरी जुरिस्डिक्सन। अब युएनको इफोर्ट पनि छ नि त। युएनको जेनरल एसेम्ब्लीले चाहिँ तपाईँको चाहिँ यस्तो गर्ने यस्तो नगर्ने, सेक्रेटरी काउन्सिलले यसरी पास गर्ने यसरी जाने भन्ने होइन। अब तपाईँको चाहिँ जस्तो युएन कोर मिसन इज मेन्टेनेन्स अफ पिस नट द फाइनल सेटलमेन्ट अफ डिस्प्युट। सो युएन एज फेसिलेटर त्यसको रूपमा चाहिँ युएनले काम गरेको छ जेनरल एसेम्ब्लीबाट पास गराउने होइन। अनि त्यसपछि तपाईँको चाहिँ पिसफुल मिन्सबाट यसले चाहिँ सेटल गर्नुपर्छ। एउटा राष्ट्रले अर्को राष्ट्रको शान्ति सुरक्षा खलल पार्नु हुँदैन भनेर यसको आर्टिकल 2को 3 मै चाहिँ युएन चार्टरमा अहिले भनेको छ। भने पछाडि अब यसरी चाहिँ युएन चार्टरले पनि तपाईँको पिसफुल सेटलमेन्ट अफ डिस्प्युटलाई चाहिँ फोकस गरेको देखिन्छ। यहाँबाट तपाईँहरू के भन्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको चाहिँ युएनको पिसफुल सेटलमेन्ट मेथडहरूभित्र यो कुराहरू पर्दो रहेछ। मैले 3 थरी कुराहरू भने, एउटा अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनको कुराहरू भने, त्यसमा चाहिँ तपाईँलाई अनि जुडिसियल सेटलमेन्टको कुरा भने र युएनको एफोर्ट्सको कुरा भने। अबदेखि तपाईँले यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ पिसफुल्ली सेटल गर्न सकिने विषयहरू के रहेछन् वा त्यो कुन मेथडहरूबाट चाहिँ हामी सेटलमेन्ट गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो जस्तो लाग्छ मलाई है।
एक मिनट पर्खनुस् है। अब म चाहिँ यहाँ हाम्रो एकजना साथीले चाहिँ लिङ्क पाउनु भएन छ। यहाँ मलाई फोन गरेको गरे हुनुहुन्छ। यो बुझ्नुभयो होला तपाईँहरूले होइन। अब पिसफुल सेटलमेन्टको कुरा बुझ्नु होला। अब विपनको मैले अर्को च्याप्टरमा लिङ्क गर्दाखेरि तपाईँहरूलाई म भनेको मेजरमा होइन। अब यसमा तपाईँले जस्तो जुडिसियल सेटलमेन्टमा पिसफुल इन्क्वायरी नेगोसिएसन सेटलमेन्ट अफ द इन्टरनेसनल डिस्प्युट भन्ने भनेको छ। अब यसमा अब यहाँ हेर्नुहोस् अर्को त्यहाँनिर तपाईँले लास्टमा हेर्नुभयो भने के भन्नु अब कम्पल्सिभ मिन्स भनेर भनेको छ रिलेसन एन्ड रिप्राइजल अनि इम्बार्को एन्ड पेसिफिक ब्लकेड भनेर भनेको छ। यो तरिकाले चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ जस्तो यो डिस्प्युट सेटल गरिदिने क्या। डिस्प्युट सेटल गर्न उनीहरूले के प्रयोग गरिदिने त भन्दाखेरि कम्पल्सिभ मिन्सहरू चाहिँ प्रयोग गरिदिने होइन। अब तपाईँको चाहिँ के अरे जस्तो कम्पल्सिभ मिन्समा चाहिँ कसरी उनीहरूले चाहिँ के अरे तपाईँको चाहिँ सल्भ गर्छ वा चाहिँ तिनीहरूलाई कसरी चाहिँ उ गरिदिन्छ त भन्नु भन्दाखेरि जस्तो यसमा एक दुईवटा म तपाईँलाई उ भनिदिन्छु प्रोसेस भनिदिन्छु। यो एकदमै उ छ स्टप छ। अब कम्पल्सिभ मिन्स भने के रहेछ तपाईँलाई मैले सुरुमा त्यसको बारेमा भनिदिन्छु। अब के अरे इन्भल्भ अ प्रेसर अर फोर्स अन अ स्टेट टु सेटल द डिस्प्युट। अब यो के कम्पनी प्रयोग गर्नुपर्ने भने उसलाई चाहिँ तपाईँको चाहिँ कुनै हिसाबले थ्रेटनमा राखेर चाहिँ डिस्प्युट सेटल गर्ने ब्याक गराउने उसलाई। जस्तो अब यसमा चाहिँ द मिन्स डज नट मिन द युज अफ द आर्म फोर्स इन अल द केसेस के। अब तपाईँले फेरि यो नबुझ्नुहोस् कि कम्पल्सिभ मिन्स भन्ने बित्तिकै चाहिँ सबै केसमा चाहिँ आर्म फोर्सहरू हुन्छ नि, आर्मी पुलिस सेना तपाईँको चाहिँ गोली बारुद तपाईँको यो मात्रै प्रयोग गर्ने भन्न खोजेको चाहिँ होइन। तर त्यो पनि हो, त्यो होइन भनेको होइन, त्यो पनि हो। तर सेटल गर्दाखेरि चाहिँ उसलाई चाहिँ दबाब दिने क्या। जस्तो ब्लकेट गरिदिएपछि उसलाई के हुन्छ दबाब हुन्छ। जस्तै हामीलाई नेपाललाई इन्डियाले ब्लकेट गरिसके पछाडि उसको अनुकूल तपाईँको संविधानभित्र चाहिँ केही न केही कुरा राख्नुपर्छ भनेर उसले चाहिँ तपाईँको चाहिँ त्यो किसिमको हस्तक्षेप हुन त त्यो गर्न पाउँदैन त्यस्ता विषयमा। तर के हो त भन्दाखेरि त्यो बुझिन्छ नि त तपाईँलाई दबाब सिर्जना कसरी गराउने। त्यो मेथड भनेको चाहिँ के हो त भन्दा कम्पल्सिभ मिन्स हो क्या। कम्पल्सिभ मिन्स चाहिँ तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ बुझ्नुपर्ने र यो एकदम जरुरी पनि छ। यो कम्पल्सिभ मिनमा तपाईँको जस्तो यसमा रिटोर्सन भनेर भन्छ, रिप्राइजल भन्छ अनि रिटार्डियन भनेर भन्छ, रिटार्डेसन भनेर भन्छ होइन। रिटालिएसन भन्दा पनि हुन्छ। रिटोर्सन भन्ने एउटा मेथड छ। अब यो रिटोर्सन भन्ने मेथड हामीले अब तपाईँलाई चाहिँ रिटोर्सन भन्ने मेथडबाट इन्टरनेसनल डिस्प्युटको सेटलमेन्ट कसरी गर्न सकिन्छ अब म आज तपाईँलाई त्यो विषयमा भन्छु। यहाँनिर नेपाली ठिक छ। जस्तो रिटालिएसन इज भाइलेन्ट रेस्पोन्स टु एन एक्ट अफ हार्म। यो चाहिँ रिटालिएसन भनेको चाहिँ भाइलेन्ट रेस्पोन्स गर्ने होइन टु एन एक्ट अफ तपाईँको चाहिँ हार्म गरेको छ भने त्यसलाई चाहिँ रेस्पोन्स चाहिँ भाइलेन्ट नै गर्ने भन्ने कुरा। अर पर्सिभ इन्जस्टिस वाइल रिटालिएसन भन्ने कुरा चाहिँ अर्को आयो भने इज अ लिगल एन एक्ट। रिटालिएसन इज टेकन बाई अ स्टेट अगेन्स्ट एनदर एज अ रिप्राइजल। अब यहाँ हेर्नुहोस् यहाँ पनि दुईवटा कुरा छ क्या। एउटा लिगल एक्टिभिटिज हो होइन। अब तपाईँको रिटालिएसन भन्ने कुरा चाहिँ तपाईँको के हो त भन्दा एउटा लिगल एक्टिभिटिज हो अनि एउटा चाहिँ फेरि इलिगल एक्टिभिटिज। एउटा गर्नै पाउँछ एउटा गर्नै पाउँदैन भन्ने विषयबाट सुरु हुन्छ। जस्तो अब यसलाई म तपाईँलाई अलिकति भन्छु। जस्तो रिटोर्सन अर रिटालिएसन भनेर भन्ने इट इज अ लेजिटिमेट मेथड अफ सोइङ डिस्प्युट तपाईँको चाहिँ डिस्प्युट रिजोल्युसन इन अ वे द्याट हर्ट्स द अदर स्टेट वाइल रिमेनिङ विदिन द बाउन्ड्स अफ लिगालिटी। अब एउटा लिगालिटीभित्र बसेर चाहिँ तपाईँले अर्को राज्यलाई हर्ट गर्न पाउने, त्यो राज्यलाई अट्याक गर्न पाउने भन्ने एउटा लेजिटिमेट मेथड हो।
इन रिटालिएसन होइन यसमा नाम चाहिँ फेरि दुईटै एउटै हो बुझ्नुहोस् है रिटोर्सन भन्ने र रिटालिएसन भन्ने त्यहाँ नाम तपाईँले हेर्नुभयो भने इन रिटोर्सन दोज एक्सन क्यान नट बी लेजिटिमेटली बी टेकन which are likely to endanger international peace security. Such action is taken are illegal. अब यहाँ रिटोर्सन र रिटालिएसन रिटालिएसन भनेको लेजिटिमेट एक्टिभिटिज भयो त्यो गभर्मेन्टले गर्ने एक्टिभिटिज भयो रिटोर्सन भनेको इलिगल एक्टिभिटिज भयो जुन चाहिँ त्यो चाहिँ गर्न पाउँदैन भन्ने पूर्व दुईटाको डिस्टिङ्ग्विस यहाँ तपाईँले छुट्याउनु भयो भने तपाईँको चाहिँ रिटोर्सन भनेको चाहिँ इलिगल एक्टिभिटिजको रूपमा तपाईँको गतिविधिहरू गर्ने भयो तपाईँको चाहिँ रिटालिएसनले चाहिँ लिगल बााउन्ड्री भित्रै बसेर चाहिँ उसले चाहिँ के गर्ने भन्दाखेरि लिगल एक्टिभिटी खैर तिनीहरू दुईटैको चाहिँ युज अफ फोर्स नै हो फेरि यो चाहिँ नबुझ्नु यो अर्को अर्थ नबुझ्नुहोस् फेरि गर्ने अरे दुईटैले युज अफ फोर्स नै हो तर त्यसमा चाहिँ एउटा रिटोर्सन र एउटा रिटालिएसन हो रिटालिएसन लेजिटिमेट रिटोर्सन भनेको इलिगल तरिकाले गर्ने कुरा हो जस्तो इफ द सिटिजन अफ ए स्टेट आर गिभन अनफेयर ट्रिटमेन्ट इन द एनदर स्टेट जस्तै एउटा सिटिजनलाई अनफेयरली अर्काको देशमा चाहिँ के गरिरहेछ त ट्रिट गरिरहेछ भने स्टेट थ्रु अ रिगोरस पासपोर्ट रेगुलेसन द तपाईँको चाहिँ यसमा के भनेको छ भने मे अल्सो बी सिमिलर रिगरिएसन अब के भने तपाईँको नागरिकलाई अर्को देशमा त्यसरी चाहिँ पासपोर्टको थ्रुबाट तपाईँलाई विभिन्न समस्याहरूमा यहाँ त्यहाँ तपाईँको चाहिँ इन्क्वायरी गर्ने त्यसमा चाहिँ ट्रिटमेन्ट गर्ने यो भएन त्यो भएन भनेर दुःख दिने काम गरेछ भने तपाईँले पनि उसको देशको नागरिकलाई आफ्नो देशमा त्यही किसिमको व्यवहार गर्न सक्नुहुन्छ त्यो भनेको के हो त भन्दा रिटालिएसन हो कुरो बुझ्नुभयो कि भएन त्यो गभर्मेन्टले गर्ने कुरा भयो इफ अ स्टेट डिक्लेयर पर्सना नन ग्राटा इन डिप्लोमेटिक एजेन्ट अफ एनदर स्टेट पर्सना नन ग्राटा भनेको त्यसलाई चाहिँ तपाईँको चाहिँ आफ्नो देश जा होइन तँलाई चाहिँ आफ्नो देशको ऊ लगाउँदिनँ म लगाउँदिनँ द लेटर मे अल्सो मेक अ सिमिलर डिक्लेरेसन इन अ रेस्पेक्ट अफ द एन एम्बेसडर फर द हो अब तपाईँको देशमा चाहिँ अर्काको देशको तपाईँलाई एम्बेसडरलाई नागरिकलाई तपाईँ चाहिँ पर्सना नन ग्राटा दिनुहुन्छ भने उसले पनि उताबाट तपाईँलाई पर्सना नन ग्राटा दिनु पऱ्यो क्या भनेको म दुईतिरैबाट यता जे गरेँ उता त्यो गऱ्यो होइन त्यो गभर्मेन्टले चाहिँ एउटा लेजिटिमेटली गर्ने काम भयो त्यो भनेको चाहिँ इन डिसेम्बर 1992 अब एउटा कुरा रहेछ होइन वेन टु पाकिस्तानी हाई कमिसन अफिसियल वेयर डिक्लेयर पर्सना नन ग्राटा बाई इन्डिया पाकिस्तान अल्सो एक्सपेल 3 इन्डियन अफ डिक्लेयरिङ देम पर्सना नन ल अब पर्सना नन ग्राटा दियो पाकिस्तानले चाहिँ दुईटा कमिसन इन्डियाको भने इन्डियाले पनि के अरे इन्डियाले त्यसो गर्यो पाकिस्तानले पनि तीनवटा इन्डियनलाई चाहिँ पर्सना नन ग्राटा त्यसरी चाहिँ तपाईँको चाहिँ एक्टिभिटी वेन द इन्डिया एक्सप्लेन अब यो तपाईँको चाहिँ नासरुद्दिन अहमद भन्ने एउटा त्यो केस छ यो एकदमै तपाईँले इन्डियामा बम ब्लास्टिङ गरेको केसको मान्छे हो यो सायद अब पाकिस्तानी डिप्लोमेट फर इन्डल्जिङ अनि के अरे यो चाहिँ के भने एक्टिभिटिज पाकिस्तान अल्सो एक्सपेल्ड एन्ड इन्डियन डिप्लोमेटिक अन सिमिलर कुरा हो कि अब उसले के गर्यो भने इन्डियाले चाहिँ एक्सपेल्ड गरिदियो नासरुद्दिन अहमद भन्नेलाई चाहिँ यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ उ गरिदिएपछि मतलब उसलाई चाहिँ छुट्दिएपछि उसको अदालत उसले समातेको नागरिकलाई पछि पाकिस्तानले पनि त्यसै गरी चाहिँ तपाईँको त्यही ग्राउन्डमा चाहिँ अरूलाई पनि तपाईँको के गरिदिएको छ त भन्दा इन्डियन डिप्लोमेट अल्सो सिमिलर ग्राउन्डमा चाहिँ उनीहरूले एक्सपेल्ड गरिदिएको छ भनेको मतलब दुईतिरैबाट यसरी चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दा यो चाहिँ पिसफुल एउटा ऊ हो क्या के अरे सरी यो चाहिँ तपाईँको के भन्दा फोर्सफुल्ली एउटाले अर्कोलाई तर्साएर तैँले गर्छस् भने म गर्छु मैले गर्छु अब दुईटैले गर्नु पर्यो भन्ने हिसाबले चाहिँ यो चाहिँ के हो त भन्दाखेरि अर्को मेथडबाट चाहिँ गर्ने सकिने भयो अनि अब अर्को हुन्छ रिप्राइजल मेथड के हो त भनेर भन्नुहुन्छ भने रिप्राइजल भनेको चाहिँ एक्ट विच आर देमसेल्फ इलिगल अब रिप्राइजल भनेको अघि मैले तपाईँलाई भने नि रिट्रोसन भनेको र रिप्राइजल भनेको एउटै हो यो तपाईँले थाहा पाउनुपर्ने कुरा है एक्ट्स विच आर देमसेल्फ इलिगल एन्ड हेभ बिन एडप्टेड बाई वान स्टेट in the retaliation for the commission of an earlier illegal act by another state. अब एउटा स्टेटले another के अरे इलिगल एक्टिभिटिज गरेको छ भने अर्को स्टेटले पनि त्यस्तै इलिगल एक्टिभिटिज गरेर हस्तक्षेप गर्ने वा युद्ध गर्ने भनेको चाहिँ रिप्राइजलको कुरा भयो बदला लिने भने जस्तो त अब तपाईँको चाहिँ फर द अब के भनेको छ भने the main purpose is to compel the delinquent state to discontinue the wrongdoing हैन फर्मल्ली रिप्राइजल वेयर restricted to सिजर अफ द अब यो चाहिँ रेस्ट्रिक्ट छ क्या यो गर्न पाइँदैन भन्ने कुरा जस्तो बमबार्डमेन्ट अब बमबारी गरिदियो क्या अब एउटा मान्छे तपाईँको पहिला बमबारी गर्दै थियो अब यसले बमबारी गर्यो म पनि यसलाई बमबारी गर्छु होइन अब तपाईँको चाहिँ सिपको कुरा अब सिप जलाइदियो उसले पनि उसको सिप देख्यो नि उसलाई त सिपलाई जलाइदियो हो यसरी चाहिँ तपाईँको चाहिँ के भनेको छ त भन्दा रिप्राइजल चाहिँ इलिगल एक्टिभिटिज हो रिप्राइजल गर्नु हुँदैन यो चाहिँ लिगल एक्टिभिटिज होइन
भनेर चाहिँ यसरी यो चाहिँ के अरे डिस्प्युट सेटलमेन्ट गर्दाखेरि यस्ता कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर चाहिँ एउटा कुरा छ। यो चाहिँ पिसफुल सेटलमेन्ट होइन, यो चाहिँ मिन्स भनेको मतलब कम्पल्सिभ भनेर भन्छ यस्तोलाई चाहिँ के हो त भन्दा फोर्स प्रयोग गरेर गर्ने मिन्सहरू हुन् जुन तपाईँले बुझिहाल्नु। अब एउटा तपाईँलाई म केस भन्छु, जस्तो केस के थियो त भन्दा युएस अट्याक अन इराकी इन्टेलिजेन्स। एउटा युएसले चाहिँ इराकी के अरे प्लेनलाई चाहिँ अट्याक गर्छ। प्लेनलाई अट्याक गरे पछाडि युएस फोर्सेस लन्च 23 क्रुसियल मिसाइल्स अगेन्स्ट द इराकी इन्टेलिजेन्स एजेन्सी. It resulted in killing and injuring several people. US took this decision after it was confirmed that Iraqi had sponsored a plot to kill the former. हेर्नु न के गर्छ भन्दा हाम्रो फर्मर राष्ट्रपति बुशलाई चाहिँ हैन मार्ने भन्ने इराकी प्लान थियो। उनीहरूले चाहिँ त्यस्तो प्लान गरिरहेको थियो। त्यही भएर युएस डिफेन्डेड द अट्याक बाई दिस के अरे इट एज के भन्दा प्रोपोर्सनल टु द एटेम्प्ट। ल कस्तो चाहिँ यो गैर जिम्मेवार जवाफ छ हेर्नु। अब त्यत्रा प्लेनका त्यत्रा नागरिकलाई मारिदिन्छ। उसले चाहिँ हाम्रो देशको राष्ट्रपति के अरे बुशलाई चाहिँ प्रेसिडेन्ट बुशलाई चाहिँ मार्छु भन्ने खालको पहिलादेखि अलिअलि तपाईँको आन्तरिक रूपमा अभिव्यक्ति आएकै भरमा चाहिँ उसले के गर्छ त भन्दा त्यत्रो इराकी नागरिकलाई चाहिँ उडाइदिन्छ हो। त्यही भएर यस्ता गतिविधि भनेका इलिगल हो। अमेरिकाले तपाईँको इराकी इन्टेलिजेन्स एचक्यू 1993 भनेर त्यहाँको प्लेनको त्यो उसलाई चाहिँ उडाएको त्यो उडाइदिन्छ, बम्बार्डिङ गरिदिन्छ त्यसलाई चाहिँ। अब यस्तो तरिकाहरूले चाहिँ यो रिप्राइजल गरिन्छ र रिप्राइजल चाहिँ तपाईँको चाहिँ इलिगल एक्टिभिटिज हो। यो तपाईँहरूले अहिले मैले यति भने पछाडि कस्तो क्लियर भएर बुझ्नुभयो जस्तो लाग्छ। अब यसमा फेरि एक दुईवटा कुरो छ है। स्टेट इज एज टु लिबर्टी टु टेक एन एक्सन इन रिप्राइजल बट सर्टेन कन्डिसन मस्ट बी सेटिस्फाइड। केही कन्डिसन पुरा गर्यो भने चाहिँ फेरि स्टेटले यो रिप्राइजल प्रयोग गर्न सक्छ। जस्तो कस्तो कन्डिसन त भन्दा अब फलो द प्रिन्सिपल अफ प्रोपोर्सनालिटी। यो इन्ट्रेस्टिङ छ फेरि। प्रोपोर्सनालिटी चाहिँ गर्नु पर्यो क्या। तपाईँको जति क्षति बनाएको छ तपाईँले त्योभन्दा कम क्षति बनाएर उसलाई चाहिँ सेटल गर्ने कि वा त्यति नै क्षति गराएर गर्ने, त्योभन्दा बढी चाहिँ गर्नु भएन क्या। उसले तपाईँको कान्छी औँला बराबरको क्षति गराएको छ, तपाईँ चाहिँ चोरी के अरे तपाईँ चाहिँ अर्को बुढी औँला बराबरको तपाईँले क्षति गर्नुभयो भने त त्यो त फेरि प्रोपोर्सनल भएन नि त। जति क्षति छ त्योभन्दा कम अरू त्योसँग बराबर हुने क्षति गर्ने हिसाबले तपाईँले यो रिप्राइजल प्रयोग गर्न सक्नुहुन्छ। एउटा मेथड भयो। मस्ट बी लिमिटेड टु द के हो त भन्दा perpetrators of the violation and may not infringe the right of the third state। भनेको मतलब कहिलेकाहीँ तपाईँले चाहिँ यो तेस्रो राज्यलाई चाहिँ असर नहुने गरेर पनि कहिलेकाहीँ यो रिप्राइजलहरू प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो। लिमिटेड इन टाइम, लेजिटिमेट ओन्ली आफ्टर द क्लेम टु पर्फर्म द अब्लिगेसन। तपाईँको लेजिटिमेट टाइमभित्र चाहिँ तपाईँले गर्नुपर्छ। जस्तो यसलाई चाहिँ रोक्ने काम गरेको हुन्छ। जस्तो युएनहरू यताउताले चाहिँ तपाईँको यति टाइमभित्र तैँले चाहिँ यतिसम्मको क्षति बनाएर वा यतिसम्मले उसलाई थ्रेटनमा राखेर तैँले चाहिँ काम गर्न सक्छस् भनेको भरमा चाहिँ उसले रिप्राइजलको प्रयोग गर्न सक्छ। र यो लिगल एक्टिभिटिज होइन, इलिगल एक्टिभिटिज हो। मैले पहिले तपाईँलाई भनिहालेँ। यति दुईवटा तपाईँले बुझ्दाखेरि रिप्राइजल भन्नु र रिटोर्सन भन्नु एउटै र रिटालिएसन भनेर भन्नु कुरा फरक हो भनेर तपाईँले ठ्याक्कै बुझ्नुभयो भन्ने मैले माने। अनि इम्बार्गो र पेसिफिक ब्लकेड छ। अब हेर्नुहोस् त्यति बुझेपछि इम्बार्गो इज अ गभर्मेन्ट प्रोहिबिसन अगेन्स्ट द एक्सपोर्ट or import of all the certain products to particular country for an economic and political reason। इकोनोमिक र पोलिटिकल रिजनले तपाईँले चाहिँ कुनै पनि एक्सपोर्ट वा इम्पोर्ट चाहिँ गर्नु भएन सर्टेन प्रोडक्टहरू हैन। इम्बार्गो भनेकै त्यही हो। इम्बार्गो आर नट इम्पोज्ड अगेन्स्ट द इनमी शिप्स एन्ड अदर प्रोपर्टी बिकज देयर स्ट्याटस अर इनमी प्रोपर्टी युजली सब्जेक्ट देम टु द टाइप्स अफ एक्सन। अब मिलिटरी अट्याक गर्नलाई काम गर्छ, त्यही भएर इम्बार्गो गर्नु हुँदैन भनेर चाहिँ भन्छ हैन। अब हेर्नुहोस् है त, इम्बार्गो लगाउने भने के हो त भन्नु भन्दाखेरि जस्तै अमेरिकाले क्युबालाई लगाएको हे अमेरिका हुन्छ जहाँ पनि अधिकांश केस भन्दा पनि तपाईँलाई थाहा छ हैन यो इम्बार्गोको केस युएस इम्बार्गो अगेन्स्ट द ट्रेड विथ क्युबा। अब क्युबामा चाहिँ तपाईँको चाहिँ इकोनोमिक र तपाईँको त्यहाँको इकोनोमीलाई ध्वस्त बनाउने र पोलिटिकल मोटिभले त्यहाँको अब किनभने क्युबा त्यस्तो मोडल बनिरहेको थियो विश्वरूपमा चिचिएको भएर क्यास्ट्रोहरूले क्युबालाई चाहिँ त्यत्रो उन्नतिको बाटोमा लगिरहेको थिए। अब तपाईँको त्यही कुरा चाहिँ कम्युनिस्ट तपाईँको चाहिँ फिलोसफी लाग्ने भयो भनेर चाहिँ अब त्यहाँनिर त्यस्तो नआओस् भनेर चाहिँ अमेरिकाले नाकाबन्दी गर्यो, तपाईँको इम्बार्गो लगाइदियो। इम्बार्गो भनेको चाहिँ तपाईँको त्यहाँ कस्तो हुन्छ भन्दा यो चाहिँ इकोनोमिक र पोलिटिकल रिजनले चाहिँ लगाइन्छ है इम्बार्गो भने। फेरि बुझ्नुहोस् यो चाहिँ तपाईँले बुझ्न अब जस्तो इम्बार्गोमा त्यहाँ के भएको थियो त भन्दा इट्स इम्पोज अन 1 अक्टोबर 1960 1960 चाहिँ इम्बार्गो एक्सपोर्ट टु क्युबा अनि के अरे तपाईँको फर द
food and medicine caused Cuban national तपाईँको क्युबन टेरिटोरी विदाउट द कम्पेन्सेसन क्युबा हेज सो अनि लास्टमा के गरिदिन्छ हेर्नुहोस् अब त्यो गर्दै पछाडि क्युबाले पनि लास्टमा सोभियत सङ्घसँग कन्सल्ट गरेर यता रसियासँग चाहिँ काम गरिदिएको हुन्छ त्यो एक्टिभिटिजहरू यता गरिदिन्छ क्या जस्तो यताबाट सहकार्य गरिदिन्छ त्यसरी इम्बार्गो हुन्छ एट प्रेजेन्ट द इम्बार्गो विच लिमिट्स अमेरिकन बिजनेस फ्रम कन्डक्टिङ बिजनेस विथ द क्युबन इन्ट्रेस्ट इज स्टिल इन इफेक्ट इज द मोस्ट enduring trade embargo in modern history. However, US is the fifth largest exporter to Cuba. Of the Cuban export are from US. Cuba must pay cash for all imports, no credit. अझै पनि तपाईको चाहिँ अमेरिकाले क्युबालाई चाहिँ यसरी इम्बार्गो लगाएको घटनाहरू छ तर यो भन्दा बाहेक संसारमा यो इम्बार्गो भन्ने कुरा चाहिँ अहिले खासै प्र्याक्टिस छैन कतै पनि छैन त्यतिखेर पछाडी सिद्धियो यो चाहिँ त्यस पछाडी चाहिँ बिफोर 1941 it officially became the belligerent the US seized German त्यतिखेर थियो प्र्याक्टिस तर अहिले चाहिँ यो इम्बार्गो भन्ने खासै प्र्याक्टिस छैन यसरी पनि तपाईको चाहिँ राजनीतिक र आर्थिक रूपमा चाहिँ दबाब दिएर पनि तपाईको चाहिँ आफ्नो कुरा हैन एउटा चाहिँ इन्टरनेसनल डिस्प्युट जस्तै अमेरिकाको व्यापारको न्यूमा चाहिँ तपाईको जसरी उले चाहिँ मेरो सामानहरु चाहिँ उ गर्नुपर्छ तैले लिनुपर्छ हैन तैले नै मेरो सामानहरुको किनबेच गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईको यसरी इम्बार्गो लगाउनलाई लागेको थियो अमेरिका त्यसरी लागेको थियो अर्को भनेको पेसिफिक ब्लकेड अब तपाईको ब्लकेड गर्ने त तपाईहरु सबैले बुझ्नु नै भएको छ हैन ब्लकेड गरेर पनि प्रोटेक्सन अफ द स्मल स्टेट इन्डिपेन्डेन्सलाई प्रोटेक्ट गरेर गर्नु पर्यो हैन अनि त्यसपछि प्रिभेन्सन अफ द आउटब्रेक अफ द वार गर्नु पर्यो द प्रपोजल एक्जिक्युसन अफ द ट्रिटिज एन्ड एनदर यो सबै गर्नु पर्यो फर्स्ट इम्प्लोइड इन 1827 मा चाहिँ यो ब्लकेडको कुरा थियो अनि त्यसपछि आफ्टर द क्रिएसन अफ द युएन एप्लिकेसन अफ पेसिफिक ब्लकेड has become illegal in view of fact the threatened police and security the blockade of the ports or cast of state by the forces of another state qualify an act of aggression in according to the तपाईको चाहिँ यसलाई चाहिँ आर्टिकल 3 of the resolution adopted by the general assembly adopted गरेको थियो भन्ने कुरा हो अनि when the cost of a state is blocked by another state for the purpose of preventing तपाईको चाहिँ egress or the egress vessels of the all national by the use of warship and other means in order to exercise economic and political precaution and the state the act is called blockade अब blockade तपाईले बुझ्नु नै भएको छ के कुनै पनि राज्यले चाहिँ आर्मी पुलिस खटाएर अब चाहिँ तपाईको चाहिँ यानेरीबाट कुनै पनि सामान एक्सपोर्ट इम्पोर्ट गर्न नपाउने भनेर रोक्दिने बित्तिकै जस्तो अब हामीलाई जति गाह्रो भएको थियो विश्वमा त्यस्तै त हो नि अब उत्पादन गर्ने राष्ट्रहरूले चाहिँ उत्पादन गर्ने राष्ट्रहरूबाट आउने कुरा वा उत्पादन गर्ने राष्ट्रले चाहिँ एक्सपोर्ट नै गर्दिएन भनेदेखि त अनि तपाईको त ब्लकेड हुने नै भयो यो पेसिफिक ब्लकेड भनेर भन्छ यसलाई मेनली गरेर जस्तो यो चाहिँ अब सामुद्रिक रूपमा चाहिँ जस्तो आउने सामानहरू शिपहरू तिनीहरुलाई चाहिँ बन्द गरिदिने बित्तिकै यसले अर्को एउटा थ्रेटन हुन्छ यसरी चाहिँ कम्पल्सिभ मिन्सहरू हुन्छ ल यति भनेपछि तपाईलाई ठ्याक्कै अब इक्जाममा तपाईले लेख्न सक्ने विषयहरू बन्ला भनेपछि अन्तर्राष्ट्रिय विवादका समाधानहरू गर्नको लागि दुईटा मिन्स प्रयोग गरिदो रहेछ एउटा भनेको कम्पल्सिभ मिन्स अर्को भनेको पिसफुल मिन्स कम्पल्सिभ मिन्स भनेको के बुझ्नुभयो त भन्दाखेरि त्यसमा चाहिँ फोर्स प्रयोग गरेर फोर्सहरू त्यसमा बल प्रयोग गरेर बल भनेको तपाईको चाहिँ त्यहाँ रिटालिएसन हो रिटोर्सन होस् तपाईको चाहिँ यसरी मैले भनेको जस्तो अस्ति इम्बार्गो होस् पेसिफिक ब्लकेडहरू गरेर एक तरिकाले गर्न सकिन्छ अर्को तपाईको चाहिँ पिसफुल मिन्सको थ्रुबाट गर्न सकिन्छ पिसफुल मिन्स भन्ने बित्तिकै तपाईलाई मैले अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन त्यसभित्र आयो नेगोसिएसन गर्ने मेडिएसन गर्ने आर्बिट्रेसन गर्ने इन्क्वायरी गर्ने कन्सेन्ट गर्ने तिनीहरुमा चाहिँ युएनहरुले इफोर्ट लगाउने युएनको इफोर्टहरु अनि जुडिशियल डिस्प्युट सेटलमेन्ट पनि त्यही भित्र पर्छ र जुडिशियल डिस्प्युट सेटलमेन्ट भित्र के पर्छन् भन्दा त्यसमा दुईटा चाहिँ विषयहरु आउँछन् एउटा विषय भनेको तपाईको चाहिँ कम्पल्सरी कन्टेन्टियस जुरिस्डिक्सन भन्ने आउँछ अर्को एडभाइजरी जुरिस्डिक्सन आउँछ कन्टेन्टियसमा चाहिँ तपाईले मजाले त्यसको कम्पल्सरी जुरिस्डिक्सन भित्र बसेर चाहिँ काम गर्ने स्टेटहरु आइसके पछाडी भन्ने हुन्छ एडभाइजरीमा चाहिँ लिगल क्वेशनहरुमा चाहिँ आन्सर गर्ने पोलिटिकल क्वेशनमा आन्सर गर्ने होइन भनेर यसरी चाहिँ इन्टरनेशनल कोर्ट अफ जस्टिसको कुरा र पिसफुल सेटलमेन्टको कम्पल्सिभ मेजरको सेटलमेन्टको कुरा तपाईले बुझ्नुहुन्छ अब भोलि चाहिँ हामी सक्छौं जस्तो छ यसमा